मैले रिभ्यू नै गर्न चाहे। ओके, सो सिपिएम जस्तै पडको अर्को सेड्युलिङको हामीसँग टुल छ भनौँ होइन, यसलाई सेड्युलिङ गर्ने चाहिँ टुल्स एन्ड टेक्निक्स भित्र पर्यो यो पनि। सो पड पनि युएसबाटै इन्भेन्ट भएको अथवा डेभलप भएको हो र इयर पनि सँगसँगै जस्तो छ। 1957मा सिपिएम भयो, 1958मा चाहिँ पड भयो है। सो पडलाई चाहिँ फुल फर्ममा हामीले भन्दा पर्दाखेरि प्रोग्राम इभ्यालुएसन एन्ड रिभ्यू टेक्निक भनेर भन्छ। यो चाहिँ युएस नेभीले पोलारिस मिसाइल प्रोजेक्टलाई चाहिँ सेड्युलिङ गर्ने क्रममा पडको चाहिँ इन्भेन्सन भएको हो। अब पड र सिपिएमको डिफ्रेन्सेस चाहिँ धेरैचोटि सोधेको छ थ्योरीमा पनि है, 2-3 मार्क्समा त्यो साथीहरूले याद गर्दै गर्नु होला। पहिला पड पढौँ, त्यसपछि डिफ्रेन्सेसको बारेमा हामी आफै भन्न सक्छौँ। पड चाहिँ एक्चुअली इभेन्ट ओरिएन्टेड हुन्छ है, इभेन्टको ओरिएन्टेड। जस्तै सिपिएममा हामीले एक्टिभिटीलाई ओरिएन्ट गरेर पढायो हो, जस्तै त्यहाँ चाहिँ कुनै एक्टिभिटीलाई हामीले कहिले सकाउन सक्छौँ, कति छिटो सकाउन सक्छौँ, कुनै एक्टिभिटीले फ्री टाइम पाउँछ कि पाउँदैन, अथवा उसलाई डिले गर्यो भने पनि ओभरअल प्रोजेक्ट ड्युरेसनमा असर गर्छ कि गर्दैन, त्यस्ता कुराहरू हेरेका कारणले सिपिएम चाहिँ मोर चाहिँ फोकस टुवर्ड्स दि एक्टिभिटी ओरिएन्टेड है, एक्टिभिटी क्रियाकलापमा चाहिँ ओरिएन्टेड हुन्छ। तर पड चाहिँ अलिकति डिफ्रेन्ट छ। पडमा चाहिँ एक्टिभिटीलाई भन्दा पनि इभेन्ट कति चाहिँ अचिभ गऱ्यौँ अथवा प्राप्त गऱ्यौँ भन्ने कुराले चाहिँ पड चाहिँ गाइडेड छ है। सो पड चाहिँ इभेन्ट ओरिएन्टेड हो। र यसले चाहिँ कस्तो गर्छ भने हामीलाई सिपिएम जस्तो एक्टिभिटी ओरिएन्टेड भएको ठाउँमा चाहिँ डिटर्मिनिस्टिक अप्रोचबाट चाहिँ काम हुन्छ सिपिएममा। जस्तै कुनै काम गर्नको लागि यति दिन लाग्छ भनेर हामीले पहिले चाहिँ एउटा टाइम एस्टिमेट राख्छौँ। तर पडमा चाहिँ त्यो बेसिकली त्यो काम गर्नु पर्यो भने कति समय लाग्छ भन्ने कुरामा चाहिँ हामीलाई पहिल्यै चाहिँ हुन्छ नि, हामीले प्रि अकुपाइड भएर सेड्युलिङ गर्न सक्दैनौँ। हाम्रो चाहिँ प्रि चाहिँ कति समय लाग्छ भनेर चाहिँ प्लानिङ गर्न सक्दैनौँ। त्यस्तो अवस्थामा चाहिँ हामीले प्रोबेबिलिस्टिक अप्रोचमा छिटो नि सकिन सक्छ, ढिलो नि सकिन सक्छ, अथवा बिचतिर कतै सकिन सक्छ भन्ने त्यस्तो कन्सेप्ट लाभबाट चाहिँ प्रोबेबिलिस्टिक अप्रोचबाट चाहिँ कुनै पनि एक्टिभिटीको टाइम चाहिँ हामीले फिक्स गर्छौँ यसमा चाहिँ। त्यही भएर एक्टिभिटीलाई चाहिँ त्यति धेरै महत्त्व नदिएर एक्टिभिटी सकिएर अर्को एक्टिभिटी सुरु हुने लगायतको जुन इभेन्ट छ नि, पोइन्ट अफ टाइम, त्यो स्पेसिफिक पोइन्ट अफ टाइममा चाहिँ बढी चाहिँ फोकस गर्छौँ हामी पडमा। पडले 3वटा टाइम एस्टिमेट युज गर्छ, जसलाई हामी एउटा अप्टिमिस्टिक टाइम एस्टिमेट भन्छौँ। एकदमै आशावादी भएर त्यो एक्टिभिटी चाहिँ कति छिटोमा सकिन्छ त भनेर। अर्को चाहिँ पेसिमिस्टिक, अलि निराशावादी भएर कतिसम्म ढिलो हुनसक्छ त्यो टाइम एस्टिमेटमा। र अर्को चाहिँ मोस्ट लाइकली भनेर चाहिँ त्यसको दुईटाको बिचमा, यो तिनटालाई चाहिँ हाम्रो स्ट्याटिस्टिक्सबाट चाहिँ बिटा डिस्ट्रिब्युसनबाट चाहिँ हेर्छौँ यसले। अब हामीलाई बिटा डिस्ट्रिब्युसन के भनेर भन्न जान्नु परेन। बिटा डिस्ट्रिब्युसनले चाहिँ प्रोबेबिलिटी 1सम्म जाँदाखेरि 0 to 1 को बिचमा चाहिँ के कति चाहिँ प्रोबेबिलिटी हुन्छ भनेर हेर्न सक्छ। सो यसले बिटा डिस्ट्रिब्युसनबाट हेर्छौँ। पड चाहिँ युजल्ली हामी रिपिटेटिभ प्रोजेक्टहरूमा गर्दैनौँ। जस्तै रिपिटेटिभ प्रोजेक्टहरूमा जस्तै अघिल्लो साल पनि बाटो बनायो, यो साल पनि बाटो बनायो, त्योभन्दा अगाडि पनि बाटो बनायो भनेपछि एउटै प्रकृतिको काम गर्दै जाँदाखेरि हामीलाई एक्टिभिटीको टाइम कति लाग्दो रहेछ भन्ने कुराको बारेमा चाहिँ हिस्टोरिकल डेटा हुन्छ। त्यो हिस्टोरिकल डेटा हुने, त्यसै गरी आएर त्यसलाई आइडेन्टिफाई गर्न सक्ने, टाइम क्यालकुलेसन गर्न सक्ने, डेटरमाइन गर्न सक्ने, त्यस्तो केसेसमा त हामीले सिपिएम लगाउँछौँ। तर पड चाहिँ कस्तो भने एकदम चाहिँ रिपिटेटिभ नभएको प्रोजेक्ट, कुनै खालको रिसर्चसँग रिलेटेड प्रोजेक्ट छ, कुनै इन्भेन्सन गर्नुपर्ने छ, साइन्टिफिक इन्भेन्सन, कुनै चाहिँ औषधि पत्ता लगाउनु छ लेटर सपोज होइन, त्यस्तो कुरा जसको चाहिँ सर्टेन्टी छैन, कहिले सकिन्छ, कहिले आउटपुट आउँछ भन्ने कुराको चाहिँ सर्टेन्टी छैन। र इभन कहिलेकाहीँ त कस्तो हुन्छ भने के आउटपुट आउँछ भनेर पनि भन्न सकिन्न। तर सिपिएममा चाहिँ हामीलाई बाटो बनाउने भनेपछि बाटो बन्ने हो, कुलो बनाउने भनेपछि कुलो बन्ने हो कि, पुल बनाउने भनेपछि कस्तो छ, त्यसको कस्तो बन्छ हामीलाई पहिले थाहा हुन्छ होइन, कहिले बन्छ भन्ने पनि थाहा हुन्छ, डिटरमाइन गर्न सकिन्छ। तर पडमा चाहिँ त्यस्तो सर्टेन नभएका प्रोजेक्टहरू जसको आउटपुट पनि के हो भन्ने थाहा छैन, रिजल्ट के हुन्छ भन्ने पनि थाहा छैन, र त्यसलाई कति समयमा सकाउँछौँ भन्ने पनि थाहा छैन भने त्यस्ता खालका प्रोजेक्टहरूमा चाहिँ हामीले पड युज गर्छौँ। र एक्जाम्पलको रूपमा रिसर्च एन्ड डेभलपमेन्टको प्रोजेक्टको कुराहरू हामीले गरिहाल्यौँ है। अब पडलाई चाहिँ हामीले अघि भनेअनुसारको 3वटा टाइम एस्टिमेटमा एउटा चाहिँ अप्टिमिस्टिक टाइम एस्टिमेट हेर्दाखेरि चाहिँ त्यो भनेको मिनिमम टाइम टु कम्प्लिट एन एक्टिभिटी, यो भनेको युजली चाहिँ आइडियल कन्डिसनमा चाहिँ प्रयोग हुन्छ। यो एभ्रिथिङ गोज अल राइट, हामीले सोचे अनुसारको सबै चाहिँ कामहरू हुँदै जाने हो भने अप्टिमिस्टिक टाइममा त्यो एक्टिभिटी सकिन्छ भन्ने हो। पेसिमिस्टिक टाइम भनेको अब यो चाहिँ एकदम वर्स्ट कन्डिसनमा
considering the all of the uncertainties and delays that can occur during the execution of the project हैन त्यो सबै कुराहरूलाई चाहिँ कन्सिडर गरेर ढिलोमा कुनै एक्टिभिटी चाहिँ कतिसम्म जान सक्छ त भन्ने कुरा चाहिँ पेसिमिस्टिक हो भने नर्मल टाइम भनेर चाहिँ मोस्ट लाइकली टाइम एस्टिमेट चाहिँ हामी यो दुईटाको बिचतिर राख्छौँ बिटा डिस्ट्रिब्युसन अनुसार चाहिँ टिएम को भ्यालु चाहिँ 4 टाइम्स टिएम ले चाहिँ लिन्छौँ यो दुईटाको हिसाबमा यसलाई चाहिँ प्रोबेबिलिटीको चार्टमा हेर्ने हो भने अथवा फिगरमा हेर्ने हो भने यसरी देखाउन सकिन्छ यो प्रोबेबिलिटी अफ अकरेन्स हो फ्रम लो टु हाई यो भनेको इट सुडन्ट बी ग्रेटर देन 1 प्रोबेबिलिटी कहिले नै 1 भन्दा बढी हुँदैन 100% भन्दा बढी हुँदैन सो हामीले सर्टबाट लङतिर यो चाहिँ टाइम ड्युरेसन है यता प्रोबेबिलिटी अफ अकरेन्सको चार्ट भयो यतातिर यो अर्डिनेटतिर र यतातिर चाहिँ प्रोजेक्टको ड्युरेसन हो टाइमको कुरा गर्छ यसले अब यदि हामीले सोचे अनुसारको एक्टिभिटी त्यही चाहिँ टाइम ड्युरेसनमा चाहिँ प्राप्त भयो भने नि यो अप्टिमिस्टिक टाइमको लागि हो यसलाई टी नट भनेर भन्छौँ हामी र यो चाहिँ एकदमै धेरै नै चाहिँ टाइम लाग्यो भने यो चाहिँ टिपी भनेर भन्छौँ भने यो दुईटाको बिचमा चाहिँ कतैतिर एउटा पोसिबल हिसाबले चाहिँ मोस्ट लाइकली हुन सक्ने अब सोचेको अनुसार त्यति छिटो पनि हुँदैन र जति चाहिँ ढिलो हुन्छ भनेर चाहिँ एक्सपेक्ट गरेको थियो त्यत्रो ढिला पनि हुँदैन भने त्यो बिचको कुनै टाइम पिरियडमा चाहिँ एउटा काम हुन सक्छ भन्ने कुरा भयो भने त्यसलाई चाहिँ हामीले मोस्ट लाइकली टाइम भनेर भन्छौँ यो चाहिँ टिएम हो अब यो तीनटैमा ठ्याक्कै अब टिनटमा हुन्छ टिएममा हुन्छ र टिपीमा हुन्छ भन्ने पनि भन्न सक्दैनौँ सिपिएम हो भने हामीले कुन टाइम हो भनेर भन्न सक्छौँ त्यही कारणले यो प्रोबेबिलिटीको ग्राफमा यो कर्भमा बिटा डिस्ट्रिब्युसनको प्रोबेबिलिटी ग्राफमा हामीले एउटा यस्तो टाइम क्याल्कुलेट गर्छौँ जसलाई चाहिँ थ्योरिटिकल्ली हामीले के डिटरमाइन गर्छौँ भने एउटा यस्तो टाइम हुन्छ जुन टाइममा चाहिँ त्यो पर्टले चाहिँ रिजल्ट दिन्छ अर्थात् आउटपुट चाहिँ आउँछ भन्यो भने त्यो टाइमलाई चाहिँ हामीले के भन्छौँ त भन्दा यसलाई चाहिँ टाइम एस्टिमेट भनेर भन्छौँ है एउटा अप्टिमिस्टिक टाइम अर्को पेसिमिस्टिक टाइम र मोस्ट लाइकली टाइमबाट चाहिँ हामीले पर्टको टाइम एस्टिमेट निकाल्छौँ टिई भनेर र त्यो भनेको चाहिँ टिनट प्लस 4 टाइम्स टिएम प्लस टिपी डिभाइडेड बाई 6 गरेर निकाल्छौँ अब यो टाइम एस्टिमेट लिएर चाहिँ हामीले नेटवर्कमा चाहिँ सेड्युल बनाउने हो कि तीनटा टाइम हुन्छ हामीसँग हरेक एक्टिभिटीको लागि छिटोमा कहिले सकिन्छ होला एकदमै ढिला भयो भने कति पुग्छ होला र मोस्ट लाइकली हुने सम्भावना कतिको छ भनेर लिन्छौँ यो हरेक एक्टिभिटीको तीनटा टाइमबाट एउटा टाइम निकाल्छौँ त्यसलाई टाइम एस्टिमेट भन्छौँ पर टाइम एस्टिमेट त्यो पर टाइम एस्टिमेटलाई चाहिँ आएको टिई लिएर चाहिँ हामीले अनि नेटवर्क डायग्राम बनाउने हो अब यहाँ नेटवर्क बनायो भने चाहिँ यहाँ राख्ने टाइम चाहिँ टिई हुन्छ है यो टिई चाहिँ कसरी क्याल्कुलेट गर्छौँ त भन्दा यहाँ यो फर्मुलाबाट युज गर्छ जस्तै ए भन्ने एक्टिभिटी छ यो बी भन्ने एक्टिभिटी छ अनि यो टी चाहिँ यो फर्मुला लगाएर चाहिँ निकाल्छ यो फर्मुला भनेको यही नै चिज हो र यो चाहिँ बिटा डिस्ट्रिब्युसनबाट आएको सो यसरी प्रोबेबिलिटी अफ अकरेन्सलाई हेरेर कुनै पनि रिसर्चको प्रोजेक्ट अथवा नन रिपिटेटिभ प्रोजेक्ट अथवा नयाँ खालको प्रोजेक्ट जुन पहिला हामीसँग त्यसको कुनै खालको डेटा नै छैन त्यस्तो खालको प्रोजेक्टको हकमा चाहिँ सेड्युलिङ गर्दाखेरि पर्ट युज गर्दाखेरि चाहिँ सामान्यतया सजिलो हुन्छ र सामान्यतया आउटपुट पनि आउँछ सिपिएम लगाउन नसकिने हकमा चाहिँ हामीले त्यो गर्छौँ तर मोस्ट अफ द अल सिभिल इन्जिनियरिङ प्रोजेक्ट्सहरूलाई चाहिँ हामीले सिपिएम नै युज गर्नुपर्ने हुनसक्छ सो यो फिगरलाई सम्झिनु पर्यो यो फिगरलाई कपी पनि गर्नु होला साथीहरूले त्यसपछि म अगाडि बढ्छु यसलाई सम्झिराख्नुहोस् है अब यसबाट कहिले काहीँ थ्योरी पनि आइदिन सक्छ कि त्यही कारणले हो अब त्यो एक्सपेक्टेड टाइम अघि हामीले कुरा गरेको जुन चाहिँ टिई निकाल्छौँ भनेर यो त्यही फर्मुला युज गऱ्यौँ त्यही नै बिटा डिस्ट्रिब्युसन थ्रुबाट है र अब कुनै पनि एक्टिभिटीको चाहिँ यो तीनवटा टाइम प्रयोग गरेर निकालेको टाइम एस्टिमेटलाई प्रयोग गरेर हामीले पर्टको हिसाब गर्छौँ भनेर भन्यौँ त्यसपछि अब मानौँ त्यो प्रोजेक्ट चाहिँ भनौँ न हामीले तोकेको चाहिँ जति समयमा सकिने सम्भावना भएको त यति हो भनेर भन्न त सकिन्छ होइन तर अब त्यो प्रोजेक्ट चाहिँ त्योभन्दा छिटो सकिने सम्भावना कति हुन्छ अथवा त्योभन्दा अझै फर्दर ढिलोमा जाने कति हुन्छ भन्नलाई चाहिँ हामीले नर्मल डिस्ट्रिब्युसन थ्रुबाट चाहिँ त्यसको एक्टिभिटीको भेरिएन्स र स्ट्यान्डर्ड डेभिएसन हेरेर अनि हामीले वेटेड मिन तपाईँले पहिला पढ्नु भएको होला जेडको भ्यालु हेरेर निकाल्छौँ कि एउटा जेडको भ्यालु यसरी जेड इक्वल्स टु एक्स माइनस म्यू डिभाइडेड बाई सिग्मा भनेर एउटा फर्मुला कतै पढ्नु भएको थियो होला नर्मल डिस्ट्रिब्युसनमा होइन हो यही फर्मुला युज गरेर चाहिँ हामीले प्रोबेबिलिटी अफ अकरेन्स अर प्रोबेबिलिटी टु कम्प्लिट द्याट प्रोजेक्ट इन कति डेज भनेर चाहिँ निकाल्न सक्छौँ है त्यसको लागि चाहिँ हामीले हेर्न सक्छौँ है सो अब एक्सपेक्टेड टाइमको यो फर्मुला युज गरेपछि हामी एक्टिभिटीको भेरिएन्स निकाल्न सक्छौँ भेरिएन्स हरेक एक्टिभिटीको निकाल्नलाई चाहिँ यो फर्मुला युज गर्छौँ हामीले यो सम्झिनु होला सिग्मा स्क्वायर भेरिएन्स भनेको सिग्मा स्क्वायर हो सिग्मा मात्रै भन्यो भने स्ट्यान्डर्ड डेभिएसन हो सो सिग्मा स्क्वायर इक्वल्स टु 1/6 टिपी माइनस टी नट को होल स्क्वायर है र टिपी माइनस टी नट डिभाइडेड बाई 6 को होल स्क्वायर गरेर निकाल्नुहुन्छ
यहाँबाट सिग्मा निकाल्न सकिहाल्नु हुन्छ होइन। सिग्मा भनेको रुट अन्डर भइहाल्यो है। सो यसरी एक्टिभिटीको भेरिएन्स निकाल्ने हो। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यसमा प्रोजेक्टको भेरिएन्स भन्यो भने चाहिँ अब त्यो प्रोजेक्टमा अब क्रिटिकल पाथ हामीलाई के छ भन्ने पनि थाहा छँदैछ, अब कस्तो हुन्छ भन्ने पनि थाहा छँदैछ। टोटल ओभरअल प्रोजेक्टको भेरिएन्स भन्नु पर्यो भने चाहिँ क्रिटिकल पाथमा परेका एक्टिभिटिजहरूको भेरिएसनको समलाई चाहिँ हामीले प्रोजेक्टको भेरिएन्स भनेर भन्छौँ है। प्रोजेक्टको भेरिएन्स लिएर हेर्ने हो। जस्तै क्रिटिकल पाथ हुन्छ नि त त्यहाँ सिपिएममा थाहा भइसक्यो हामीलाई होइन। सो सिपिएममा जुन चाहिँ जे चिज चाहिँ हामीले क्रिटिकल पाथ भनेर बनाएनौँ, पडमा पनि क्रिटिकल पाथ हुन्छ। त्यो क्रिटिकल पाथबाट भएर जाने चाहिँ क्रिटिकल एक्टिभिटिजहरूको भेरिएन्सलाई चाहिँ तपाईँले समेसन गर्नुभयो भने त्यसलाई चाहिँ हामीले प्रोजेक्टको भेरिएन्स भनेर भन्छ। समेसन अफ भेरिएन्सेस अफ क्रिटिकल पाथ है, भेरिएन्सेस अफ क्रिटिकल पाथ। त्यो भनेको अर्थ चाहिँ यो नै के हो त भन्दा भेरिएन्स अफ प्रोजेक्ट हो, भेरिएन्स अफ प्रोजेक्ट हो। यसलाई चाहिँ सम्झिनु पर्यो है। यति सम्झेपछि धेरै कुराहरू याद हुन्छ। सो एक्सपेक्टेड टाइम निकाल्ने फर्मुला यो भइहाल्यो, भेरिएन्स निकाल्ने फर्मुला यो भइहाल्यो। यसमा चाहिँ त्यो सिपिएमको जस्तो फ्लडहरू केही पनि निकाल्दैनौँ हामी, सिधै चाहिँ त्यो प्रोजेक्ट चाहिँ कतिमा सकिने सम्भावना के छ भनेर हेर्ने मात्रै हो यसमा। त्यसमा त फ्लोट हो नि भने पडमा त होइन। यसलाई चाहिँ प्रोजेक्ट भेरिएन्स भनेर भन्छौँ। सो अगाडि बढ्दाखेरि अब हामीले कसरी सल्भ गर्छौँ त पडको न्युमेरिकल भन्दा स्टेप 1मा यस्तो खालको दिया हुन्छ हेर्नुहोस् है। तपाईँलाई एक्टिभिटी दिया हुन्छ, त्यसपछि त्यसको 3वटा टाइम दिया हुन्छ। अप्टिमिस्टिक टाइम यो T0 दिया हुन्छ, त्यसपछि पेसिमिस्टिक टाइम TP दिया हुन्छ र मोस्ट लाइकली टाइम TM दिया हुन्छ। यो तिनटाबाट तपाईँले T निकाल्नुहुन्छ। T निकाल्नलाई हामीले युज गर्ने फर्मुला T0 + 4TM + TP डिभाइडेड बाई 6 गरेर निकाल्नुहुन्छ। त्यसपछि यसको सिग्मा निकाल्नुहुन्छ। सिग्माको फर्मुला त्यही नै हो, TP - T0 डिभाइडेड बाई 6 र त्यसपछि यसको चाहिँ स्क्वायर गर्नुहुन्छ। भेरिएन्स निकाल्नलाई चाहिँ यसको चाहिँ स्क्वायर गर्नुहुन्छ। TP - T0 डिभाइडेड बाई 6 को होल स्क्वायर गर्नुहुन्छ है। भनेको प्रिपेयर टेबल सोइङ एक्सपेक्टेड ड्युरेसन एन्ड भेरिएन्स अफ इच एक्टिभिटी अफ द प्रोजेक्ट, यो एउटा टेबल बनाउनु पर्यो पहिला। त्यसपछि नेटवर्क डायग्राम ड्र गर्नु पर्यो। नेटवर्क डायग्राम ड्र गर्दाखेरि लिने टाइम पिरियड चाहिँ अब तपाईँले लिने चाहिँ टाइम चाहिँ यो हो है। टाइम ड्युरेसन चाहिँ यसको लिने हो। 3टा टाइम दिएको हुन्छ, यसको टाइम लिने हो है हामीले। सो त्यसबाट चाहिँ तपाईँले नेटवर्क डायग्राम बनाउनुहुन्छ सबैकोबाट। ठिक छ, अगाडि बढौँ है। पहिला सम्झिनुहोस्, यो 3वटा टाइम दिएको हुन्छ। यो 3वटा टाइमबाट एउटा एक्सपेक्टेड टाइम निकाल्छौँ हामी, त्यसबाट स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ र भेरिएन्स निकाल्छौँ। अनि त्यसैबाट चाहिँ तपाईँले प्रोजेक्टको चाहिँ नेटवर्कको डायग्राम बनाउनुहुन्छ। अब त्यसपछि क्रिटिकल पाथ फाइन्ड गर्नु। प्रोजेक्टको ड्युरेसन पत्ता लागिसकेपछि क्रिटिकल पाथ फाइन्ड गर्नु पर्यो है। सिपी कुन चाहिँ हो क्रिटिकल पाथ। अब त्यसपछि चाहिँ यति गरिसकेपछि हामीलाई के थाहा हुन्छ भने त्यो प्रोजेक्ट चाहिँ क्रिटिकल पाथ डिटरमाइन गरेपछि त्यसको प्रोजेक्ट ड्युरेसन थाहा हुन्छ। टोटल ड्युरेसन भनेकै त्यही हो, क्रिटिकल पाथको ड्युरेसन भनेको टोटल प्रोजेक्ट ड्युरेसन हो। यो यति ड्युरेसनमा चाहिँ त्यो प्रोजेक्ट कम्प्लिसन हुन्छ भनेर भन्न सक्नुहुन्छ तपाईँले। तर त्यो स्टिल त्यति ड्युरेसनमा सकिने प्रोभाबिलिटी चाहिँ जम्मा 0.5 मात्रै हो है। किनभने त्यतिमा कि सकिन्छ कि सकिँदैन। त्यही कारणले प्रोजेक्टको कम्प्लिसनको टाइम जति निक्लिन्छ यहाँबाट त्यसको चाहिँ विथ द प्रोभाबिलिटी अफ 0.5 हो। 0.5 भन्दा बढी हुँदैन त्यसको प्रोभाबिलिटी। अब त्यसकै आधा, त्यो भनेको हाम्रो लागि चाहिँ मिन भ्यालु हो कि x बार हो, एभरेज ड्युरेसन है। त्यो भनेको एभरेज ड्युरेसन हो। मानौँ त्यहाँबाट क्रिटिकल पाथबाट चाहिँ 25 दिन आयो भने प्रोजेक्ट सकिनलाई यो 25 दिन भनेको x बार हो र यसको चाहिँ द प्रोभाबिलिटी अफ कम्प्लिटिङ दिस प्रोजेक्ट इन 25 days इज 0.5 हो। कि सकिन्छ कि सकिँदैन है, अरू प्रोभाबिलिटी हुँदैन। अब हामीलाई के सोध्छ त भन्दा 25 दिनमा सकिने प्रोभाबिलिटी 0.5 हो भने यो प्रोजेक्ट 30 दिनमा सकिने प्रोभाबिलिटी कति हो, यो प्रोजेक्ट 22 दिनमा सकिने प्रोभाबिलिटी कति हो भनेर हेर्छौँ। अब यो 30 दिनमा सकिने र 22 दिनमा सकिने प्रोभाबिलिटी कति हो भन्यो भने चाहिँ अब फेरि तपाईँले सेमेस्टर 4 मा पढेको चाहिँ प्रोभाबिलिटी एन्ड स्ट्याटिस्टिक्स पल्टाएर हेर्नुपर्ने हुन्छ, जसमा चाहिँ जेड नर्मल डिस्ट्रिब्युसन जेडको भ्यालु चाहिँ x - म्यु डिभाइडेड बाई सिग्मा गरेर चाहिँ हामीले हेर्न सक्छौँ कतिमा सकिने भ्यालु हो त भनेर, जसमा चाहिँ कुन भ्यालु कसरी राख्ने भन्ने कुरा म सिकाइहाल्छु है। ल अब यो चाहिँ स्टेप 4 मा आइपुग्दाखेरि हामीले निकालेको चाहिँ टोटल एक्सपेक्टेड ड्युरेसन के हो भन्दा त्यो चाहिँ प्रोजेक्ट कम्प्लिसन गर्ने चाहिँ ड्युरेसन हो। त्यो प्रोजेक्ट कम्प्लिसन हुने चान्सेस चाहिँ कति हुन्छ त भन्दा त्यसको प्रोभाबिलिटी चाहिँ 50% हुन्छ, अर्थात् 0.5। अनि त्यहाँबाट अब टोटल चाहिँ प्रोजेक्टको ड्युरेसन थाहा पाइसकेपछि कति समयमा त्यो प्रोजेक्ट सकिन्छ सकिँदैन भन्ने कुराहरू हेर्न सकिन्छ। ल अब त्यसपछि हामीले हेरेको चाहिँ यिनीहरू चिजहरू मैले भनिहालेँ होइन।
यसलाई चाहिँ हामीले यसलाई कम्प्लिट गर्ने क्रममा चाहिँ अहिले हेर्नु पर्ला है। सो अघि जेडको इक्वल्स टु एक्स माइनस अब एक्स बार अथवा म्यू एउटै चिज हो त्यो मैले अघि म्यू भनेको कारणले मात्र म्यू दिएकै हुन्छ। हामीले म्यू पत्ता लगायौँ, हामीले एक्स बार सिग्मा आउँछ हाम्रो क्यालकुलेसनबाट। एक्स भनेको चाहिँ अब्जर्भ भ्यालु कतिमा सकिन्छ भनेर हेर्ने। अब जेडको आधारमा तपाईँले नर्मल डिस्ट्रिब्युसनको प्रोभाबिलिटीबाट हेर्नु पऱ्यो टेबल हेरेर होइन, प्लस छ कि नेगेटिभ छ। जेड पोजिटिभ छ भने पोजिटिभ जेड टेबल हेर्नु पऱ्यो, नेगेटिभ छ भने नेगेटिभ जेड टेबल हेर्नु पऱ्यो। त्यसको लागि कसरी हेर्ने भनेर म सिकाइदिइहाल्छु तपाईँहरूलाई है। ल एउटा चाहिँ तपाईँ हामीले के सम्झिनु पऱ्यो भने कुनै पनि चाहिँ प्रोभाबिलिटी अफ अकरेन्सको हकमा नर्मल डिस्ट्रिब्युसनको ग्राफ त यही हो, तपाईँहरूले याद गर्नुभएको होला। जेरोबाट यता वानतिर आउँछ, अर्को जेरोबाट यता माइनस वानतिर आउँछ। तपाईँले पढ्नु नै भयो होला नि कति प्रोभाबिलिटी भयो भने यो भने कति हुन्छ भनेर हेर्ने, त्यसपछि यो भने कति हुन्छ भनेर हेर्ने। अब यहाँ छेउ पऱ्यो भने यहाँदेखि यहाँसम्मको हकमा चाहिँ यो कति हुन्छ भनेर हेर्ने। यो त पढ्नु नै भयो होला पहिला, मलाई जहाँसम्म लाग्छ पढाएछ कि पढाएको छैन, यो छ कि छैन है। हो त्यसकै आधारमा चाहिँ हेर्ने हो है। ल दिस इज दि नर्मल डिस्ट्रिब्युसनको ग्राफ हो, तपाईँलाई याद होस् भनेर राखिदिएको मात्रै। अनि त्यसपछि फाइन्ड गर्ने हो कतिमा कति चाहिँ हुनसक्छ, कति ड्युरेसनमा चाहिँ त्यो प्रोजेक्ट सकिन सक्छ भनेर प्रोभाबिलिटी निकाल्ने कुराहरू छँदैछ है। अब एउटा हिसाब गरौँ तपाईँ हामीले है। त्यसको इक्जाम्पलको लागि मैले आफैले लेखेर बताइदिएको छु। जेडको भ्यालु पोजिटिभ हुँदाको केसमा कताको एरिया हेर्ने, जेडको भ्यालु नेगेटिभ हुँदाको केसमा कताको एरिया हेर्ने भनेर। यही त हो नि तपाईँहरूले पढ्नु भएको पहिला है। ल एउटा यो हिसाब गर्नु। ल यो क्वेसन सार्नुहोस् त, एक्टिभिटी एदेखि एचसम्म। अलि प्रश्न आएको छैन क्या है, बुझिन्छ यो? हेर्नु त बुझिन्छ है। ल यसलाई क्वेसन सार्नुहोस् त। गाह्रो छैन यो, प्रोभाबिलिटी भनेको सिम्पल कुरा हो। कन्सेप्ट चाहिँ लिनु पऱ्यो, कसरी गर्ने भन्ने कुरा थाहा हुनु पऱ्यो। नर्मल डिस्ट्रिब्युसनको दुईवटा ग्राफ हुन्छ कि, फेरि कन्फ्युजन नभइकन म त्यो थ्योरीमा चाहिँ राखिदिन्छु भनेको, नभइरहेको भएर हो। टेक्स्टबुक अफ प्रोजेक्ट इन्जिनियरिङमा चाहिँ सिधै हिसाब गरेर डाइरेक्टली प्रोभाबिलिटी क्यालकुलेट गर्न सक्ने खालको टेबल राखिदिएको छ होइन। तपाईँले पहिला स्ट्याटिस्टिक्स एन्ड प्रोभाबिलिटी पढ्दाखेरि चाहिँ अर्कै टेबल युज गर्नुभएको थियो होला, 0.5लाई जोड्ने कि घटाउने भन्ने चाहिँ, त्यो कुरा एउटै नै हो त। क्वेसन जान्नु भएको हो भने अब यो 3वटा टाइम दिएको छ नि, त्यो 3वटा टाइमबाट चाहिँ पटको टाइम एस्टिमेट निकाल्नुहोस्। टी पटको टाइम एस्टिमेट निकाल्नको लागि यो टी नट हो, यो टिएम हो, यो टिपी हो। अब टी निकाल्नुहोस्, अनि त्यो टी निकालेर नेटवर्क डायग्राम बनाउनु पर्यो। त्यसै भएर टी क्यालकुलेसन भइसक्यो सर। त्यसो भए त्यसलाई त्यो टीलाई निकाले, त्यो जुन टी भ्यालु आएको छ त्यसलाई लिएर चाहिँ नेटवर्क डायग्राम प्लट गर्नुहोस् त। टिममा पठाइसक्यो। ए टिममा पठाइसक्नु भयो, गुड। त्यसबाट क्रिटिकल पाथ निकाल्नुहोस् त सबैले, इभेन्ट टाइमहरू क्यालकुलेट गरेर क्रिटिकल पाथ निकाल्नुहोस्, इभेन्ट टाइमहरू क्यालकुलेट गरेर। मैले यहाँ अहिले आर्यनले पठाएको हेर्दैछु। अर्लिस्ट इभेन्ट टाइम निकाल्नुहोस् है सबैको, अर्लिस्ट र फिनिस दुइटै, अर्लिस्ट र लेट दुइटै त छ त्यसको हाम्रो इभेन्ट टाइममा। म यहाँ त्यो नोटप्याड खोज्दैछु।
सो क्रिटिकल पाथको ड्युरेसन कति आयो 29 डेज हो Yes, sir. 29. 29 डेज आयो है अब लेटेस्ट सपोज कि हामीले मानौँ 29 डेज चाहिँ क्रिटिकल पाथको ड्युरेसन आयो भने अब त्यो प्रोजेक्ट चाहिँ 35 डेजमा सकिने प्रोबेबिलिटी कति हुन्छ त त्यो एकचोटि चेक गरौँ न 35 डेजमा सकिने प्रोबेबिलिटी कति हुन्छ भनेर हेर्न सकिन्छ है त्यो प्रोजेक्ट चाहिँ अब 35 डेजमा सकिने प्रोबेबिलिटी कति होला त्यसै गरी चाहिँ त्यो 25 डेजमा सकिने प्रोबेबिलिटी कति होला भनेर हेर्न सकिन्छ त्यसको लागि म पहिला एकैछिन है मलाई यो म उसमा कपी गर्दैछु कि हाम्रो नोटप्याडमा तपाईहरुसँग प्रोजेक्ट इन्जिनियरिङको बुक छ साथमा यस सर छ भने पेज नम्बर कति कुन चाहिँ छ पहेँलो छ कि रातो छ कि कुन चाहिँ छ रातो छ रातो त नयाँ हो त्यो त्यसको अझै रिभाइज गर्दैछौँ है हामी पेज नम्बर चाहिँ कति पल्टाउनुहोस् भनिसकेको थियो यस पेज नम्बर 65 पल्टाउनुहोस् त 65 पल्टाउनु भयो यस सर पेज नम्बर 65 मा के छ त्यहाँ द क्युमुलेटिभ नर्मल डिस्ट्रिब्युटिभ फंक्सन भनेर लेखेको छ होला हैन र टेबल छ ए यो त मसँग त पुरानो रहेछ अनि छैन यसमा त च्याप्टर 2 नै छैन नि थप्दै जानुस् त तपाईले के हेर्नुस् भने च्याप्टर 3 को यो उ भन्दा पछाडी छ मसँग नयाँ किताब छैन के भन्नुस् नयाँ किताबको म सफ्ट कपी नै छ त्यहीबाट म कपी गरेर लिएर आउँछु सबैभन्दा राम्रो ल जस्ट अ मोमेन्ट है त्यो एडिट गर्दाखेरिको सफ्ट कपी नै मसँगै छ नि साँच्चै कलेज सर रातो बुकको 91 पेजमा छ त्यो 91 मै छ जस्तो लाग्यो मैले नि ठ्याक्कै गर्दै थिएँ गुड रातो बुक हुनेले 91 पेज पुरानो बुक हुनेले चाहिँ 65 पेज निकाल्नुस् त त्यहाँ एउटा तपाईले टेबल देख्नुहुन्छ त्यो टेबललाई चाहिँ हामीले के भन्छौं भने प्रोबेबिलिटी नर्मल प्रोबेबिलिटी डिस्ट्रिब्युसनको टेबल भनेर भन्छ है त्यो नर्मल प्रोबेबिलिटीको डिस्ट्रिब्युसनको टेबलबाटै हामीले त्यसको चाहिँ भ्यालु निकाल्नु पर्छ के त्यही कारणले जस्ट अ मोमेन्ट है साथीहरु तपाईहरुसँग भएको बुकमा यो गर्दाखेरि सायद यसमा सबैजनासँग बुक छ एउटा प्रोजेक्सन भइरहेछ एउटा एमएस वर्डको भ्यालु वर्डको फाइल एमएस भइरहेछ है यहाँ एउटा टेबल छ हेर्नुस् त 91 92 93 मा होला त्यो टेबल चाहिँ त्यसमा एक्ज्याक्टली ल एउटा टेबल छ यो द क्युमुलेटिभ नर्मल डिस्ट्रिब्युटिभ फंक्सन भनेर राखेको छ हामीले यो भ्यालुबाट यही टेबलबाट चाहिँ प्रोबेबिलिटी अफ अकरेन्स भनेर निकाल्न सक्छौं है यही टेबललाई प्रयोग गरेर गर्ने हो ल अब त्यही अघिकैमा जाउँ हामी अब कसो गरौँ त भने त्यसो भए त्यो प्रोबेबिलिटी अफ कम्प्लिटिङ दैट प्रोजेक्ट इन कति डेज रे टोटल क्रिटिकल पाथको ड्युरेसन कति 29 डेज हैन द प्रोबेबिलिटी अफ कम्प्लिटिङ दैट प्रोजेक्ट इन 29 डेज भन्यो भने कति पर्सेन्टेज हुने भयो त भन्नुस् त साथीहरु ल जस्तै अलि भर्खरै हिसाब गर्दाखेरि चाहिँ प्रोबेबिलिटी अफ कम्प्लिटिङ दिस प्रोजेक्ट यो प्रोजेक्टलाई चाहिँ प्रोबेबिलिटी अफ कम्प्लिटिङ दिस प्रोजेक्ट यो बाइ दिस क्रिटिकल पाथ हैन यो क्रिटिकल पाथ अनुसार प्रोबेबिलिटी अफ कम्प्लिटिङ दिस प्रोजेक्ट इन कति डेज रे भन्नुस् त कति डेज 29 डेज हो साथी हो खोइ कहाँ हराउनु भो कति रे
29 होइन 29 डेज भनेपछि 1 to 2 को पाथ यो पाथ क्रिटिकल हो 1 to 2 देन 2 to 4 कहाँ छ 4 ओके 2 to 4 देन 2 to 4 पछि 4 to 5 4 to 5 र 4 to 5 बाट 5 to 6 ओके ल अब यो पाथमा भएको भेरिएन्स निकाल्नुस् त यो पाथमा भएको भेरिएन्सहरुलाई सम गरेर रुट गर्नुस् त यसको स्ट्यान्डर्ड डेभिएसन निकाल्नु अब म पहिला एकैछिन है साथी यो 29 डेज जुन निक्लियो नि क्रिटिकल पाथको ड्युरेसन यो भनेको हाम्रो लागि x बार हो x बार अथवा म्यू जे भने नि हुन्छ है x बार अथवा म्यू हो सो प्रोबेबिलिटी अफ कम्प्लिटिङ दिस प्रोजेक्ट कति हुन्छ त भन्नुस् त x बार चाहिँ 29 डेज हो भने यो 29 डेजमा सकिने प्रोबेबिलिटी चाहिँ कति हुन्छ अघि भनेको थिएँ नि मैले 0.5 हो यो चाहिँ प्रोबेबिलिटी 0.5 हुन्छ भनेको अर्थात के हो भने नर्मल डिस्ट्रिब्युसनको कर्वमा हामीले हेर्ने हो भने यो सकिने प्रोबेबिलिटी चाहिँ 0.5 हुन्छ अनि 50% प्रोबेबिलिटी चाहिँ यसको यो सकिने हुन्छ भनेर भने हो अब मानौ क्याल्कुलेट द प्रोबेबिलिटी टु कम्प्लिट दिस प्रोजेक्ट इन 35 डेज 35 दिन सकिने चाहिँ प्रोबेबिलिटी कति हुन्छ एउटा र अर्को भनेको चाहिँ प्रोबेबिलिटी अफ कम्प्लिटिङ दिस प्रोजेक्ट इन 25 डेज अर्को चाहिँ 25 डेजमा सकिने प्रोबेबिलिटी कति हुन्छ रे मैले यसरी सोधे ल लेट अस सपोज भने अब तपाईले के निकाल्नुहुन्छ त भन्दाखेरि हामीलाई दुईटैको लागि z को भ्यालु चाहिन्छ है हामीलाई दुईटैको लागि z को भ्यालु चाहिन्छ पहिला एकजना साथीले भन्दिनुस् त x बार को भ्यालु 29 डेज हुँदाखेरि प्रोबेबिलिटी अफ कम्प्लिटिङ चाहिँ 0.5 हुन्छ अनि यसमा z को भ्यालु कति हुन्छ भन्नुस् त जस्तै z को भ्यालु x माइनस x बार डिवाइडेड बाइ सिग्मा हो है यो त याद छ नि सबैलाई अघि मैले फर्मुला नि देखाएको थिएँ है यो z इज इक्वल्स टु x माइनस x बार इक्वल डिवाइड बाइ सिग्मा हो अब यदि इफ x बार इज इक्वल्स टु 29 डेज अब इफ त होइन इफ हामीले x बार त थाहा भइसकेको छ नि होइन वेयर अब यहाँ एकैछिन है साथी वेयर मैले यो दुई तीनवटा स्टेप ओमिट गरेको छु है तपाईहरुले नर्मल डिस्ट्रिब्युसन पढ्नु भएको छ भने भएर वेयर x बार भनेको 29 डेज हो हाम्रो निक्लेको अब मानौ त इफ x इज इक्वल्स टु 29 भयो भने चाहिँ z को भ्यालु कति हुन्छ भन्नुस् त 0 z को भ्यालु कति हुन्छ 0 0 हो हैन हो z को भ्यालु 0 हुँदाखेरि प्रोबेबिलिटी कति हुन्छ त 0.5 0.5 एक्ज्याक्टली 0.5 है अब यो चीजलाई चाहिँ बुझ्नु पर्यो के z 0 हुँदाखेरि प्रोबेबिलिटी 0.5 हुन्छ z 0 हुँदा प्रोबेबिलिटी 0.5 यो भनेको z चाहिँ 0 यहाँ ठ्याक्कै पर्यो यो भनेको प्रोबेबिलिटी 0.5 को लाइन अब अर्को केस हेरौं हामीलाई यो थाहा भयो यति त थाहा भयो अब मैले भने अनुसारको यदि इफ अब एउटा केसमा इफ x इज इक्वल्स टु 35 डेज भनेको यसमा यो x भनेको अब्जर्भड भ्यालु x भनेको x बार भनेको मीन भ्यालु यो भनेको स्ट्यान्डर्ड डेभिएसन यो त सम्झिनु पर्यो नि म यस्ता कुराहरु चाहिँ ओमिट गरे भने के मैले अघि यो भनेको अब्जर्भड भ्यालु यो भनेको मीन भ्यालु यो भनेको स्ट्यान्डर्ड डेभिएसन यस्तो त्यस्तो तपाईहरुले काई स्क्वायर टेस्टमा नि गर्नुभयो एक्सपेक्टेड र उ भनेर हैन त्यसैगरी चाहिँ अन्य चाहिँ टेस्टहरु पनि गर्नुभयो हाइपोथेसिस टेस्टिङमा पनि यो चीजहरु युज गर्नु भएको छ भने नर्मल डिस्ट्रिब्युसनमा पनि यो चीज युज गर्नु भएको छ अब इफ x इज 35 डेज भन्यो भने इफ अब्जर्भ भ्यालु चाहिँ 35 डेज हो भने व्हाट इज द प्रोबेबिलिटी अफ कम्प्लिटिङ दिस प्रोजेक्ट इन 35 डेज भनेर मैले सोधे भने अब तपाईहरुले के गर्नुहुन्छ हेर्नुस् त x बार x चाहिँ 35 डेज हो भने अब z निकाल्नुहुन्छ z निकाल्नु पर्यो पर्यो हैन लो साथीहरु z निकाल्नु z इज इक्वल्स टु 35 माइनस 29 डिवाइडेड बाइ सिग्मा भने कति हो क्याल्कुलेट गर्नुपर्छ हो त्यो सिग्मा चाहिँ के को क्याल्कुलेट गर्नु भनेको छु मैले अब यो क्रिटिकल पाथमा परेको चाहिँ सिग्मा त निकाल्नु हुन्छ नि सबैको हेर्नुस् त यो क्रिटिकल पाथमा परेको चाहिँ एक्टिभिटीजहरुको सिग्मा निकाल्ने किन सबैको सिग्मा त निकाल्ने तर जोड्दा चाहिँ यसको मात्र लिने किन त्यसो गरेको यो क्रिटिकल पाथमा दिएको चाहिँ जति चाहिँ डेज आउँछ त्यति नै डेज चाहिँ प्रोजेक्टको कम्प्लिसन टाइम हो कि हैन हो सर बुझ्नु भएको छ है क्रिटिकल पाथमा परेको जस्तै ए डी जी र एच को सिग्माको समेसन भनेकै प्रोजेक्ट कम्प्लिसन टाइमको समेसन हो त्यही नै प्रोजेक्टको भेरिएन्स हो यसको भेरिएन्स भनेकै प्रोजेक्टको भेरिएन्स हो
सो तपाईले सिग्मा स्क्वायर निकालेर रुट अन्डर सिग्मा गरे नि गर्नुस्, सिग्माहरु मात्रै जोडेर गरे नि गर्नुस्, भ्यालु एउटै आउँछ। सो सिग्मा अफ क्रिटिकल पाथ निकाल्नुस्। यो सिग्मा अफ क्रिटिकल पाथ अब यो सम्झिनलाई तपाईहरुलाई भनिदिन्छु। त्यही भएर हामीले प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्समा पढेका चीजहरु कहाँ काम लाग्छ होला र भनेर भन्नु त्यस्ता धेरैमा तपाईले हाइड्रोलोजीमा काम लगाइसक्नुभयो, त्यसलाई रिटर्न पिरियड क्याल्कुलेट गर्ने बेलामा हैन धेरै ठाउँमा युज गरिसक्नुभयो, इकोनोमिक्समा युज गरिसक्नुभयो, धेरै ठाउँ युज हुन्छ नि। त्यो तब कहाँ युज हुन्छ भन्ने कुराहरु एप्लिकेसन हेर्दै जानु पर्यो हैन। सो x भनेको 35 डेज, x बार भनेको 29 डेज। अब सिग्मा अफ क्रिटिकल पाथ, अब सिग्माको भ्यालुले चाहिँ डिभाइड गर्नुस् त, अनि z को भ्यालु कति आउँछ त्यो z को भ्यालुको आधारमा अघिको टेबल हेरेर प्रोबेबिलिटी भन्न सक्नुहुन्छ तपाईले। ल भन्नुस् कति आउँछ हेर्नुस् त। सिग्माको भ्यालु कति रहेछ? 3.98 सिग्मा को भ्यालु अनि z को भ्यालु 1.5। 3.98 z को भ्यालु 1.5 आयो। हजुर अनि यो प्लस 1.5 आयो भनेपछि कति रहेछ 1.5 को? 0.933। ओके 0.933। उ यहाँ पनि यहाँ लेखेको रहेछ। ल अर्को तरिकाबाट पनि सिकाउनु खोजे भएर यहाँ राखेको मैले, दुईटा तरिकाबाट हुन्छ। ल अघिको प्रोबेबिलिटीको टेबल हेर्नुस् त सबैजनाले किताबमा। अघिको प्रोबेबिलिटीको टेबलमा z को भ्यालु 1.5 हुँदाको केसमा कति हुन्छ भन्ने आयो। z को भ्यालु 1.5 भयो भने प्लस 1.5 मा हेर्नुस् त, z को भ्यालु प्लस 1.5, यहाँ माइनस को टेबल आइराछ। z को भ्यालु प्लस 1.5 यहाँ देखिरहनु भएको छ, मैले हाइलाइट गर्दिन्छु। यहाँ देख्नुभयो पहिला हाइलाइट गरेको? Oh, so probability of completing that project in 35 days is 0.9332 अर्थात 93.32% रहेछ है। हामीले यो त्यही कारण पटको हिसाबको आयो भने एक्जाममा तपाईहरुलाई यो टेबल चाहिँ आउँछ। यो टेबल चाहिँ आउनै पर्यो। यो टेबल नदिकन तपाईले निकाल्न सक्नुहुन्न, कति भ्यालु चाहिँ हुन्छ भनेर चाहिँ भन्न सक्नुहुन्न है। यो टेबल चाहिन्छ। सो ओके, सो स्टप शेयरिङ हियर अगेन अनि फेरि त्यसमै जाउँ। ल अब त्यसो हो भने व्हाट इज द प्रोबेबिलिटी अफ कम्प्लिटिङ दैट प्रोजेक्ट इन 25 डेज। अब 25 दिन सकिने प्रोबेबिलिटी कति हुन्छ त निकाल्नुस् त। ल 25 दिन सकिने प्रोबेबिलिटी चाहिँ कति हुन्छ त? सो यहाँ त अघि आइसक्यो। फर z इज इक्वल्स टु प्लस 1.5 प्रोबेबिलिटी इज इक्वल्स टु 0.9332 अर्थात 93.32%। अभियसली हो नि हैन। 29 दिन सकिने प्रोबेबिलिटी 50 छ भने 50 भन्दा बढी हुनै पर्यो किन टाइम बढाएको छौं हामीले हैन। सो अब बी मा हेर्नुस् त, व्हाट इज द प्रोबेबिलिटी इफ x इज इक्वल्स टु 25। 25 दिन सकिने प्रोबेबिलिटी कति त? प्रोबेबिलिटी 0.1587 -1 आउँछ z को भ्यालु। ओके भेरी गुड। ल गुड। z इज इक्वल्स टु 25 बो अब्जर्भ भ्यालु हाम्रो। भेरी गुड। अलि जसले भन्नुभएको साथी मैले उ हेरेको छैन, त्यो 3.98 भो। z को भ्यालु कति आउँछ रे भन्दिनुस् त भर्खर भन्ने साथीले। z को भ्यालु -1 आउँछ। सो -1 आउँदाखेरिको प्रोबेबिलिटी फर z इज इक्वल्स टु -1 प्रोबेबिलिटी चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ हामीले फेरि यतै हेरौँ। गुड। ओके गुड गुड। विन्डो एन्ड अगेन शेयरिङ। त्यो टेबललाई यता ल्यायो भने चाहिँ सो -1 हुँदाखेरिको केस भनेको यो हैन त? यही हैन त? ठीक छ। 0.1587 हो। यस सर। ओके 0.1587 0.1587 हामीले यता ल्याउँछौं। 0.1587। So for z is equals to -1 probability is equals to 0.1857 कि 0.1587 हो? 1587 हो। ल त्यो भनेको कति भो? कति पर्सेन्टेज हुँदो रहेछ? 15.87% एक्ज्याक्टली। सो यो चीजलाई हामीले डाइरेक्टली टेबलबाट नै हेर्न सक्छौं भने अब यसै गरी हामीले हाम्रो पुरानो तपाईले प्रोबेबिलिटीमा पढेको हिसाबले पनि हेर्न सक्नुहुन्छ है।
त्यो भनेको केस 1 अहिलेको भर्खरको केस सुरुमा हेर्नुस् त z को भ्यालु पोजिटिभ आयो अर्थात अब्जर्भ भ्यालु चाहिँ तपाईको मिन भ्यालु भन्दा बढी छ भने हैन जस्तै अघि यो केस त्यही त हो नि है प्लस आयो भनेको अर्थ चाहिँ हामीले त्यो मिन टेबलमा के हेर्न पर्यो भने यो प्रोबेबिलिटी अफ अकरेन्स हो भने यो z इक्वल टु 0 को भ्यालु यता z इक्वल्स टु 1.5 प्लसमा यो एरिया चाहियो हामीलाई यति एरिया चाहिएको यो एरियाको प्रोबेबिलिटी हेर्नको लागि के हो त भन्दा यो 0.5 पुरै जोड्नु पर्यो त्यसमा यति जोड्ने हो त्यही भएर 0.9332 आउँछ तपाईहरुले पुरानो प्रोबेबिलिटीको हिसाब गरेको थियो नि साथी हो म एकचोटि सम्झाउँछु है तपाईले पहिला हेरेको प्रोबेबिलिटीको टेबल चाहिँ यो टेबल होइन अहिले मैले देखाएको सम्झिरहनु भएको छ मैले भनेको तपाईहरुले पहिला नर्मल डिस्ट्रिब्युसनमा पढेको जुन टेबल छ नि भन्नु न सर छ हो त्यो चाहिँ यो टेबल होइन त्यो बेलाको टेबल अर्कै हो त्यो बेलाको टेबल चाहिँ उयो 0.4322 यस्तो टाइपको अर्को खालको टेबल छ के हामीले अहिले तपाईलाई सिग्निफिकेन्स मात्रै बुझाउन खोजेको मैले सिग्निफिकेन्स के हो भने z इक्वल टु 0 हुँदाखेरिको केसमा नर्मल डिस्ट्रिब्युसनलाई यसरी हेर्यो भने यो भाग 0.5 हो यो भाग 0.5 हो यहाँ पनि 1 सम्म जान्छ यता पनि 1 सँग जान्छ एउटा +1 सँग जान्छ एउटा -1 सँग जाने भयो अहिलेको लागि लेट अस सपोज हाम्रो पोजिटिभ भ्यालु आयो भने z चाहिँ पोजिटिभ हुने बित्तिकै के बुझ्नु पर्यो भने अब्जर्भ भ्यालु इज ग्रेटर देन मिन भ्यालु हो त्यो भयो नि त z पोजिटिभ आउँछ नि अर्थात x इज ग्रेटर देन x बार हुनु पर्यो त्यो हुने बित्तिकै प्रोबेबिलिटी चाहिँ 0.5 भन्दा बढ्छ भन्ने सम्झिन पर्यो के हैन त किन प्रोबेबिलिटी अफ मिन भ्यालु नै x बार को मिन भ्यालु को प्रोबेबिलिटी नै 0.5 छ भने अब्जर्भ भ्यालु बढ्ने बित्तिकै पोजिटिभ आउँछ पोजिटिभ आउने बित्तिकै प्रोबेबिलिटी अफ चाहिँ अकरेन्स बढ्ने भयो त्यो भयो भने चाहिँ यो खोज्या हो z इक्वल टु 0 को लाइन यो हो z इक्वल टु 1.5 भनेको लाइन यो हो भनेपछि यो रिजन पनि यो रिजनमा पर्ने यो पुरै रिजन चाहिँ जोडा भने हो नि त त्यही भएर 0.5 मा यति मात्र रिजनको हेर्नु भयो भने पुरानो तपाईले पढेको टेबल हेर्नु भयो भने यसको एरिया चाहिँ 0.4332 आउँछ र त्यसै गर्दा 93.32% आउँछ जोडेर होइन भने अघिको टेबल हेर्दाखेरि चाहिँ डाइरेक्टली दियो के डाइरेक्टली 93.32% भनेर डाइरेक्टली दियो हैन त्यो भनेको त्यसको मोडिफाइड टेबलहरु हुन् एप्लिकेसन गर्नको लागि अब त्यस्तै अर्को केसमा यदि अब्जर्भ भ्यालु चाहिँ यो अब्जर्भ भ्यालु चाहिँ लेसर देन मिन भ्यालु भयो भने के हुन्छ त भन्दा अब्जर्भ भ्यालु लेसर देन मिन भ्यालु हुने बित्तिकै z नेगेटिभमा आउँछ नेगेटिभमा आउने बित्तिकै त्यो भनेको यो भनेको z0 को यतातिर पोजिटिभ लाइन यतातिर नेगेटिभ लाइनको यतातिर पर्यो भनेपछि त नेगेटिभ भयो भनेपछि त यो पुरै 0.5 बाट त घटाउनु पर्ने हो नि त यो पुरै 0.5 हो यसबाट चाहिँ जति आएको छ एरिया त्यति घटाउनु पर्यो भनेपछि अहिलेको केसमा लेटरसिप अघि त z-1 आएको थियो 1.4 आयो भने के त भन्दा 1.4 आउँदाखेरि पनि यही एरिया हो त्यो एरियालाई अब z 0.5 बाट घटाउनु पर्यो 0.5 मा त्यतिको एरिया भनेको 0.4152 हो त्यति एरिया घटाइसकेपछि आउने पर्सेन्टेज हो के यो चाहिँ तपाईहरुले पुरानो पढेको हिसाब यो पहिला प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्समा पढेको कुरा फोर्थ सेममा चाहिँ कतिमा छ यो फोर्थमै होला हैन हो सर हो यो चाहिँ तपाईले पहिला पढेको अहिले चाहिँ मैले यसलाई सर्टकट मेथडबाट रिभाइज टेबल अथवा मोडिफाइड टेबलबाट चाहिँ तपाईलाई भ्यालु निकालेर देखाएको ठीक छ अरे यार ठीक छ कि छैन हो बोल्नै गाह्रो मान्छन् साथी के भन्ने यार ल मेरो चिया सक्यो बिस्किट बाँकी भयो यार ल ओके सो दिस इज हाउ वी क्याल्कुलेट द न्युमेरिकल अफ पट पटमा चाहिँ हामीले यसको एप्लिकेसनको हकमा अघि कुरा गरिहाल्यौँ त्यही अनुसारले कामहरू गर्छौँ है पटमा चाहिँ विशेष गरी रिसर्च एन्ड डेभलपमेन्टको प्रोजेक्टहरूको हकमा चाहिँ एकदमै बढी चाहिँ प्रयोग हुन्छ भन्ने कुरा हो ल अब यो सँगसँगै स्लाइडमा मैले त्यहाँ राख्न बिर्सेको चाहिँ तपाईँहरूलाई अर्को एउटा चिज चाहिँ पढाइहाल्छु म डिफरेन्स बिट्विन सिपिएम एन्ड पट र डिफरेन्स बिट्विन सिपिएम एन्ड पटको एउटा टेबलमा हामी डिस्कसन गरौँ एकछिन अनि त्यसपछि च्याप्टर 4 मा म जान्छु है त सो अब सिपिएम एन्ड पटको डिफरेन्सेसहरू चाहिँ बेला बेलामा सोधिरा हुन्छ यसो चाहिँ 2-3 मार्क्समा 2 मार्क्समा बढीमा हैन तपाईहरुले नि यसो हेर्नु होला यही पनि राखेको छँदैछ र यसको मिनिङ्सहरू बुझाइदिइहाल्छु है के हो त भन्दाखेरि सो सिपिएम ले हामीले युज गर्दाखेरि उले सिपिएम ले मेन चाहिँ सिपिएम भनेको डिटरमिनिस्टिक अप्रोच हो भन्ने बुझिहाल्छ है सिपिएम भन्ने बित्तिकै के हो त भन्दा यो मोर डिटरमिनिस्टिक अप्रोच हो तपाईहरुले अर्थक्वेकमा पनि डिटरमिनिस्टिक अप्रोच प्रोबेबिलिस्टिक अप्रोच धेरै चीजमा पढ्नुहुन्छ के तपाईले रिसर्चहरू गर्दाखेरि पनि धेरै कुरामा थाहा हुन्छ पछि भनौं न अलिकति फर्दर स्टडीजहरू गर्दाखेरि पनि आउँछ यस्ता कुराहरुको हकमा सो सिपिएम भनेको डिटरमिनिस्टिक अप्रोच हो पर्ट भनेको प्रोबेबिलिस्टिक अप्रोच हो सुरुमै त्यसो सम्झिनु पर्यो सिपिएम ले एउटा टाइम एस्टिमेट युज गर्छ सिंगल टाइम है हामीले एउटा टाइम दिएको छौं नि त ड्युरेसन त्यसलाई हेरेर चाहिँ उले नेटवर्कलाई ड्रा गर्छ
इट युजेस द सिंगल टाइम एस्टिमेट, PERT युजेस द 3 टाइम एस्टिमेट, 3टा टाइम एस्टिमेट गर्छौँ है। PERT को चाहिँ 3टा टाइम एस्टिमेटबाट एउटा टाइम एस्टिमेट निकाल्ने हो, त्यो भनेको चाहिँ PERT को टाइम एस्टिमेट भनेर भन्छौँ। CPM एक्टिभिटी ओरिएन्टेड हुन्छ, मैले अघि नै भने CPM एकदमै एक्टिभिटी ओरिएन्टेड, एक्टिभिटी कहिले सकिन्छ, कहिले चाहिँ सुरु हुन्छ, कहिले चाहिँ सँगसँगै सुरु हुन्छ, यस्ता कुराहरू चाहिँ बढी फोकस गर्छ CPM ले भने। PERT मा चाहिँ एक्टिभिटी सक्यो भनेर सरोकार भएन कि हैन, आउटपुट के आयो भन्ने कुरा इम्पोर्टेन्ट हो, त्यो इभेन्ट के आयो भन्ने कुरा हो हैन। CPM मा हामीले जस्तै DPR तयार गर्नलाई सर्वे भइरहेछ भने पनि एक्टिभिटीको रूपमा हेरिन्छ, त्यसलाई एक्टिभिटीको प्रोग्रेसलाई हेरिन्छ। CPM PERT कै थ्रुबाट हेर्ने हो नि, सर्वे भइरहेछ भने भइरहेको प्रोसेसलाई मतलब छैन कि, सर्वेको डेटा आयो आएन भनेर हेर्ने हो कि, इभेन्ट चाहिँ त्यो हो कि, भनेको अचिभ भयो कि भएन, आउटपुट आयो कि आएन भन्ने त्यस्ता कुराहरू चाहिँ हेर्ने हो। त्यही भएर इभेन्ट ओरिएन्टेड हुन्छ। हामी प्रोसेसिङमा धेरै ध्यान दिन्छौँ अनि आउटपुट आउँदैन नि युजली भन्दाखेरि भनिरहेको कुरा हो। त्यो डे टु डे एक्टिभिटिजमा भइरहेको कुरालाई पनि PERT र CPMसँग लगेर चाहिँ तय गर्न सक्छौँ। रिपोर्ट तयार भयो भन्दा अब भइरहेछ भने पनि CPMबाट हो भने एक्टिभिटीको प्रोग्रेसिङ भइरहेछ हैन, ड्रइङ सक्यो, डिजाइन सक्यो, अब कम्पाइलेसन हुँदैछ भन्यो भने इच एन्ड एभ्री कुराहरू भइरहेछ। तर PERT थ्रुबाट हेर्ने रिपोर्ट आयो भन्दा रिपोर्ट प्रिन्ट भएर आएका हैन, त्यो खालको चाहिँ इभेन्ट हो क्या। त्यस्ता कुराहरू चाहिँ हामीले हेर्छौँ भन्ने कुरो मैले साधारण एक्जाम्पल दिएको है, अलिक सजिलो हिसाबले बुझ्न सकिन्छ कि भनेर। त्यसै गरी CPM ले टाइम कस्ट ट्रेड अफमा फोकस गर्छ। अब टाइम कस्ट ट्रेड अफको बारेमा के भन्ने कुरा म अर्को सेमेस्टर पढाइहाल्छु, अहिले तत्काललाई भनिहाल्छु यहाँ। यो चाहिँ हाम्रो कस्ट हो, यो टाइम हो। यो टाइम र कस्टमा चाहिँ हामीले हेर्ने हो भने एउटा डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्टको दुईटा नेचर हुन्छ। त्यो डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्टको नेचरबाट हामी टोटल कस्ट निकाल्छौँ। त्यो टोटल कस्ट चाहिँ एउटा सर्टेन टाइम ड्युरेसनमा मिनिमम हुन्छ। अब यो हाम्रो चाहिँ नर्मल टाइम डिस्ट्रिब्युसन, नर्मल टाइम चाहिँ सेड्युलबाट हामीले प्रोजेक्टको चाहिँ टाइम ड्युरेसन घटाउँदै आउने हो भने एउटा सर्टेन टाइमसम्म टाइम पनि घट्छ, कस्ट पनि घट्छ क्या। र त्यही नै हाम्रो चाहिँ टाइम कस्ट ट्रेड अफको हो। यसको न्युमेरिकलै पनि गर्नुपर्छ र यसका धेरै कुराहरू छन् जुनको लागि हामी सिङ्गै कन्स्ट्रक्सन म्यानेजमेन्ट पढ्न बाँकी नै छ है। सो CPM ले टाइम कस्ट ट्रेड अफमा फोकस गर्छ भन्नुको अर्थ टाइम र कस्ट बिचको रिलेसनसिपलाई चाहिँ हामीले CPM मा एकदमै धेरै हेर्छौँ। डिले इन द प्रोजेक्ट हुनुभयो भने त्यसले कस्टमा के असर पार्छ हैन। यदि चाहिँ प्रोजेक्टलाई क्र्यास गर्नु पर्यो, एउटा सर्टेन मिनिमम ड्युरेसन भन्दा पनि क्र्यास गरेर लिएर जानु पर्यो भने त्यसले फेरि प्रोजेक्टको कस्टमा के गर्छ भन्ने कुराहरू चाहिँ यसले हेर्छ भने यसमा चाहिँ कस्टको मतलब हुँदैन क्या, कस्टकै मतलब हुँदैन, यसले टाइम मात्रै हेर्छ। कस्ट चाहिँ तपाईँले अब इन्भेन्सन गर्ने कस्टमा यति कस्टभित्रबाट म इन्भेन्सन गर्छु भन्ने नै हुँदैन नि, त्यो अनलिमिटेड बजेट पनि कहिले खर्च गर्नुपर्ने स्थिति हुन्छ। तर चिज चाहिँ इम्पोर्टेन्ट के हो भने यसको चाहिँ इम्पोर्टेन्ट भनेको टाइम हो। जस्तै अब यस्तो कोरोना भाइरस COVID-19 को भ्याक्सिन निकाल्नु पर्यो भने त्यसलाई PERT नै प्लानिङ गरिन्छ नि त हैन। कस्ट कति लाग्छ तपाईँलाई 3 करोडभित्रबाट चाहिँ भ्याक्सिन निकाल्नुहोस् भन्न मिल्दैन नि त। तर तपाईँलाई के भन्नु चाहिँ तपाईँ सक्नुहुन्छ भने 9 महिनाभित्र निकाल्नुहोस् है भन्न चाहिँ सकिन्छ, 6 महिनाभित्र दिनुहोस् है भन्न चाहिँ सकिन्छ। सो मोर इज टाइम फोकस, टाइम छिटो चाहिँ हुनसक्छ भन्ने कुरामा हेर्छ यसले, टाइमलाई बढी फोकस गर्छ हैन, कस्टलाई मतलब गर्दैन। त्यसै गरी यो चाहिँ सुइटेबल फर सिम्पल एन्ड रिपिटेटिभ प्रोजेक्ट भन्छ। सिम्पल चाहिँ नभने हुन्छ, कन्स्ट्रक्सन प्रोजेक्ट आफै पनि कम्प्लेक्स प्रोजेक्ट हो, त्यही भएर यो सिम्पल भन्ने चिज हटाउनुहोस्। तपाईँले एक्जाम्पल चाहिँ त्यहाँबाट लेख्दाखेरि मोर सुइटेबल फर रिपिटेटिभ प्रोजेक्ट्स भनेर भन्नुहोस् है, रिपिटेटिभ प्रोजेक्ट्सहरू लाइक कन्स्ट्रक्सन भन्नुहोस् है। र मोर सुइटेबल फर, यसलाई चाहिँ कम्प्लेक्स नभन्नुहोस्, यसलाई मोर सुइटेबल फर रिसर्च एन्ड डेभलपमेन्टको प्रोजेक्ट भनेर भन्नुहोस्, त्यो गर्दाखेरि अलिकति साउन्ड्स गुड हुन्छ। त्यसै गरी चाहिँ यो इजी टु मेन्टेन र यो कस्टली टु मेन्टेन, इजी टु मेन्टेन, कस्टली टु मेन्टेन। अब त्यसपछि तपाईँले 6 नम्बरमा अर्को चिज सम्झिनु होला, यसको लागि चाहिँ हामीसँग हिस्टोरिकल डेटा युज हुन्छ। हिस्टोरिकल डेटा, एक्सपिरियन्स हैन, यी लगायतका कुराहरू चाहिँ युज हुन्छ भने यसमा चाहिँ हिस्टोरिकल डेटाहरू यिनीहरूले चाहिँ केही पनि काम गर्दैन, किनभने त्यो प्रोजेक्ट र त्यो प्रोजेक्टमा चिजै फरक हुन्छ है। हिस्टोरिकल डेटा एन्ड एक्सपिरियन्सले खासै चाहिँ असर गर्दैन। यस्ता कुराहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ ल। सो च्याप्टर 4 इज रिलेटेड विथ प्रोजेक्ट इम्प्लिमेन्टेसन एन्ड कन्ट्रोलिङ है। प्रोजेक्टको इम्प्लिमेन्टेसन र कन्ट्रोलिङ, अहिलेसम्म हामी आइपुग्दाखेरि प्रोजेक्टको लाइफ साइकलदेखि लिएर प्रोजेक्टको चाहिँ इम्प्लिमेन्टेसन गर्नुभन्दा अगाडिसम्मको कामहरू हेऱ्यौँ, सेड्युलिङसम्मको कामहरू गऱ्यौँ होइन। अब सेड्युलिङसम्मको कामपछि अब प्रोजेक्टलाई इम्प्लिमेन्टेसन गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो प्रोजेक्टलाई लाइफ साइकल अनुसारले होइन त। हाम्रो चाहिँ प्रोजेक्ट लाइफ साइकलको फेजलाई हेर्ने हो भने प्रोजेक्टको चाहिँ हामीले CDF गरेर पढाएको थियौँ नि, कन्सेप्ट भन्यो भने च्याप्टर 1 र 2 को पुरा अप्रेजलसम्मका कुराहरू त्यहाँ गयो। प्रोजेक्टको प्लानिङ भनेको डेभलपमेन्टको फेजमा चाहिँ अब इन्जिनियरिङ डिजाइन गर्ने, DPR गर्ने, त्यसलाई चाहिँ प्लानिङ गर्ने, सेड्युलिङ गर्ने होइन, एस्टिमेट गर्ने, त्यो सबै कुराहरू चाहिँ च्याप्टर 3 मा गरिहाल्यौँ।
अब च्याप्टर 4 भनेको प्लानिङ पछाडिको काम, डेभलपमेन्ट भन्दा पछाडिको काम के हो त भन्दा प्रोजेक्टको एक्जिक्युसन हो नि त, हो नि त होइन, एक्जिक्युसन इम्प्लिमेन्टेसन भनेको त्यो हो। सो अब इम्प्लिमेन्टेसनमा चाहिँ के गर्छौँ त, इम्प्लिमेन्टेसन सँगसँगै हामीले प्रोजेक्टलाई कन्ट्रोलिङ गरेनौँ भने, नियन्त्रण गरेनौँ भने प्रोजेक्ट चाहिँ ट्र्याकभन्दा बाहिर जान्छ। त्यसलाई कसरी ट्र्याकमा लिएर आउने, यस्ता कुराहरू चाहिँ हामीले प्रोजेक्टको चाहिँ इम्प्लिमेन्टेसन एन्ड कन्ट्रोलिङमा पढ्छौँ। सो गुड, लेट्स बिगिन आवर न्यू च्याप्टर देन। अब एकचोटि रिकल गरौँ फेरि एकपटक, प्रोजेक्ट भनेको के थियो रे साथी हो, भन्नुहोस् त कसैले, भलन्टियरली भन्नुहोस् त ल, म भन्छु भनेर आउनुहोस् त कोही, के थियो रे प्रोजेक्ट भने, रिकल गर्नुहोस्। बिचारी न्युमेरिकल गर्दा गर्दा हामीले चाहिँ प्रोजेक्टको चाहिँ थ्योरिटिकल चिजलाई बिर्स्यौँ कि भनेर सम्झाउन खोजेको, के थियो प्रोजेक्ट भने, बिर्सिसक्यो नि, अनि टेस्ट लिएर हुन्छ त यस्तो तालमा। ल ल ल भन्नुहोस् त, ल कपिल भन त, तिमी भन, वाट इज प्रोजेक्ट। अब यहाँ नाम कल गर्दै भन्नुपर्ने भयो है, वाट इज प्रोजेक्ट। के लाइन चाहिँ काट्यो कि क्या हो, बोल्दै बोल्दैन नि त। रन्जिता भनिदिनुहोस् त, वाट इज प्रोजेक्ट, प्रोजेक्ट भनेको के थियो अरे। के हो प्रोजेक्ट, के हो अरे। मलाई सुनिराख्नु भएको छ। यस सर भनिरहेको छु। तेरि के हो त, अनि भन्नुहोस् न भन्दैछु त, नाम कल गरेको मान्छेले भन्नुहोस् त, उहाँहरू हुनुहुन्न त्यसो भए क्लासमा अन गरिदिनु हिँड्दैछन् जस्तो छ। ल कसले भन्छ ल। Sir, project is a unique task which is project is a unique task done with a definite goal in a certain time, which gives certain benefits. Project is certain tasks हैन, done for the certain benefits हैन, कुनै आउटपुटको लागि हो। ल अर्को कसैले भन्नुहोस् त प्रोजेक्ट के थियो। प्रोजेक्ट भनेको चाहिँ जे बुझेको छ, एक्ज्याक्टली जे बुझेको छ त्यो भन्नु है, आउटकम अचिभ गर्नको लागि चाहिँ लागि गरिन्छ। गुड, ल अर्को कुनै डेफिनेसन। प्रोजेक्ट भनेको इन्भाइरोमेन्टल रिसोर्सहरूलाई कसरी युज गर्ने, इन्भाइरोमेन्टल रिसोर्सेसहरूलाई कसरी युज गर्ने, गुड। अरू कुनै डेफिनेसन, यसरी आउनु पर्यो क्या, आफ्नै तरिकाको डेफिनेसन बनाउन नि मिल्यो साथी हो। मैले त्यही नै के पढाएँ त्यही नै घोकेर आउनुहोस् भनेर भन्न खोजेँ कि होइन, रिकल मात्रै गर्न खोजे। प्रोजेक्ट के थियो साँच्चै हामीले सुरु गरेको प्रोजेक्ट भन्न खोजे मात्रै हो है। गुड साथी हो। ल अनलाइन बस्दिने भागदिन त गर्नु भएन नि, गल गरिदिन्छु है म। मैले अर्कोचोटि देखेँ प्रोजेक्ट हामीले के भनेर बुझेका थियौँ भन्दा, हाम्रो लागि प्रोजेक्ट यसैलाई जतिवटा भाषामा नि बुझाउन सकिन्छ होइन। कुनै पनि सेट अफ द एक्टिभिटिज हुन्छ, केही स्पेसिफिक अब्जेक्टिभ चाहिँ प्राप्त गर्नको लागि बिना उद्देश्यको प्रोजेक्ट हुँदैन थियो। र प्रोजेक्ट एक्जिक्युट गर्दाखेरि चाहिँ हामीलाई कन्स्ट्रेन्ट दिएको हुन्छ, सर्टेन चाहिँ समयभित्र, सर्टेन लागतभित्र, सर्टेन गुणस्तरलाई प्राप्त गर्ने किसिमले। तर चल्छ चाहिँ प्रोजेक्ट कहाँ त भन्दा एकदम डाइनामिक इन्भाइरोमेन्टमा चल्छ। इन्भाइरोमेन्टमा चाहिँ धेरै फ्याक्टर्सहरू हुन्छ, फोर्सेसहरू हुन्छ, त्यो फोर्सेसले चाहिँ प्रोजेक्टलाई चाहिँ एकदमै चाहिँ इम्प्याक्ट पारेर हुन्छ भनेर त्यो पनि गरेका थियौँ है। प्रोजेक्टको मोडललाई हेर्दाखेरि चाहिँ, प्रोजेक्टको सिम्पल मोडल हेर्ने हो भने चाहिँ यो मोडलबाट हामीले प्रोजेक्टलाई डिफाइन गर्न सक्छौँ भन्ने कुरा पनि गरेका थियौँ। त्यसपछि याद छ तपाईँहरूलाई प्रोजेक्टको चाहिँ 5 फेजेसलाई अथवा 4 फेजेसलाई मैले भन्दाखेरि चाहिँ 4 फेजेस भनेर पढाएँ, तर तपाईँहरूले बुकमा पनि 5 फेजेस देख्नुहुन्छ, अन्त नि देख्नु भयो अरे। यहाँ चाहिँ यहाँ आउँदा चाहिँ प्रोजेक्ट लाइफ साइकल नामाकरण मात्र चेन्ज गरेको, कुरा एउटै नै हो। प्रोजेक्टको इनिसिएसनलाई हामीले कन्सेप्ट भनेर पढायो हो, प्रोजेक्टको कन्सेप्ट। प्रोजेक्टको प्लानिङ एन्ड इन्जिनियरिङलाई प्रोजेक्टको डेभलपमेन्ट भनेर पढायो। त्यसपछि प्रोजेक्टको इम्प्लिमेन्टेसनलाई हामीले एक्जिक्युसन भनेर पढायो, र प्रोजेक्टको टर्मिनेसनलाई हामीले प्रोजेक्ट फिनिस भनेर पढायो। त्यही भएर CDEF भनेको कारण त्यो हो। हेर्नुहोस् त, हामीले जे गरेको कुरा त्यही नै हो नि त। आखिर प्रोजेक्टको इनिसिएसनमा प्रोजेक्टको कन्सेप्ट, फिजिबिलिटी स्टडी लगायतका कुराहरू, प्रोजेक्टको प्लानिङमा अहिले सेड्युलिङका कुराहरू, त्यसरी इन्जिनियरिङ एन्ड डिजाइनबाट आएका चाहिँ कस्ट एस्टिमेटका कुराहरू, DPRहरू, यी सबै कुराहरू चाहिँ यहाँ हो। अब त्यसपछिको अबको भाग भनेको हामीले यो सर्कलभित्रको कुरा पढ्न लाग्यो। प्रोजेक्टको इम्प्लिमेन्टेसनको फेजमा के गर्छौँ त हामी, के गर्छौँ प्रोजेक्टको इम्प्लिमेन्टेसनमा। इम्प्लिमेन्टेसनमा बेसिकल्ली गर्नुपर्ने कुराहरू भनेको 3वटा कुरा हो। एउटा मोनिटरिङ एन्ड कन्ट्रोल, र अर्को चाहिँ यो मोनिटरिङ, इभ्यालुएसन, कन्ट्रोल, र अर्को भनेको
त्यो कन्ट्रोल गर्दाखेरि चाहिँ के कुरामा कन्ट्रोल गर्नुपर्छ, एउटा कस्टमा, एउटा सेड्युलमा र अर्को क्वालिटीमा। यो तीनवटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। हामीले यही कस्ट र सेड्युल कन्ट्रोलबाट चाहिँ हाम्रो न्युमेरिकल आउँछ। क्वालिटी कन्ट्रोल भनेको थ्योरी हो, तर बुझ्नु एकदमै इम्पोर्टेन्ट छ इन्जिनियरको लागि। सो मोनिटरिङ एन्ड कन्ट्रोलिङका कुराहरू, कस्ट सेड्युल, क्वालिटी कन्ट्रोलका कुराहरू, यो सबै कुराहरू हामीले यहीँ गर्छौँ। यसको अर्थ यो होइन कि इम्प्लिमेन्टेसनमा गइसकेपछि प्रोजेक्ट अब इम्प्लिमेन्टेसनमा काम हुँदै जान्छ, इम्प्लिमेन्टेसन सकेपछि चेक गर्ने होला, होइन है। इम्प्लिमेन्टेसन हुँदै गर्दाखेरि चाहिँ प्यारलली हामीले मोनिटरिङ, इभ्यालुएसन र कन्ट्रोलिङ गर्दै जानुपर्छ। तब मात्र प्रोजेक्ट चाहिँ ट्र्याकमा बस्छ, होइन भने प्रोजेक्ट चाहिँ एकदमै जताततै भाग्छ है। त्यसले गर्दा त्यो चिज हेर्न खोजेको हो। सो प्रोजेक्टको लाइफ साइकललाई पनि हामीले हेर्ने हो भने एकचोटि फेरि च्याप्टर 1 को कुरालाई लिएर आएको। किन भन्दा हामी कहाँ बसेर के पढ्दैछौँ भन्ने कुरालाई त थाहा हुनु पर्यो नि, लिङ्क त थाहा हुनु पर्यो नि। कहाँ बसेर के पढ्दैछौँ त भन्दा इम्प्लिमेन्टेसनको फेजमा आइपुग्दाखेरि अब चिजहरू हेर्दैछौँ। अब छौँ हामी इन्ट्रोडक्सन टु मोनिटरिङ, इभ्यालुएसन एन्ड कन्ट्रोलिङ। अब मोनिटरिङ, इभ्यालुएसन र कन्ट्रोलिङलाई इन्ट्रोडक्सन दिनु पर्यो है। मोनिटरिङ भन्ने शब्द छ नि, यसलाई नेपालीमा के भन्छ होला, कसैलाई थाहा छ? के हो खास मोनिटरिङ भनेको? के हो त? तपाईँले स्कुल पढ्दाखेरि क्लास मोनिटर बनाएर राख्थ्यो त्यो बेला कतिजनालाई, होइन? अब यो मोनिटरिङको निगरानी गर्नु चाहिँ सर्भेलेन्स हो है। ठ्याक्कै निगरानी चाहिँ होइन। नेपाली निगरानी भनेको चाहिँ अङ्ग्रेजी चाहिँ त्यो सर्भेलियन्स हुन्छ, अनुगमन हो सर। एक्ज्याक्टली। मोनिटरिङ भनेको नेपालीमा चाहिँ त्यसलाई अनुगमन भन्छ। मोनिटरिङ भनेको अनुगमन हो। अनुगमनको आफ्नै खालको चाहिँ मौलिकता छ है, आफ्नै खालको डेफिनेसन छ। अनुगमनमा आफ्नै खालको स्पेसिफिक टास्कहरू हुन्छ। अनुगमन गर्न जाँदाखेरि के गर्ने भन्ने कुराहरू एउटा तेरिजमा चेकलिस्टहरू बनाएर राखेको हुन्छ, त्यसकै आधारमा चाहिँ हामीले अनुगमन गर्ने हो। सो मिनिङ चाहिँ मोनिटरिङको के हो भने गएर अब्जर्भ मात्रै गर्ने हो। अनुगमनको मिनिङ भनेको गएर चाहिँ तपाईँले भएको कुरालाई गएर चाहिँ देखेको कुरा के हो त्यसलाई लिएर मात्रै आउने हो। त्यसमा गएर तपाईँले यो गरेको ठिक छ छैन भन्ने कुरा चाहिँ अनुगमनले भन्दैन। अनुगमन भन्दा पछाडिको चरणले भन्छ त्यो है। अनुगमन चाहिँ सिम्पल अब्जर्भेसन मात्रै गर्ने हो। वाट इज बिङ डन, के भइरहेछ, कसरी चलिरहेछ, कस्तो काम भइरहेछ भनेर चिजलाई चाहिँ अब्जर्भ गर्नेलाई चाहिँ हामीले मोनिटरिङ भन्छौँ। त्यो अब्जर्भ गर्ने टास्क चाहिँ मोनिटरिङ हो। अनि अब्जर्भेसनबाट आएको कुरालाई चाहिँ तपाईँले केही स्ट्यान्डर्डसँग गएर तपाईँले हुनुपर्ने के थियो भनेर चाहिँ त्योसँग गएर दाज्नुभयो अथवा कम्पेयर गर्नुभयो भने बल्ल त्यसलाई चाहिँ इभ्यालुएसन भन्छौँ हामी है। त्यो चिज फरक हो। त्यही भएर पहिला मोनिटरिङ बुझ्नुपर्छ, त्यसपछि इभ्यालुएसन बुझ्नुपर्छ, अनि कन्ट्रोलिङ बुझ्नुपर्छ। के हो त यो तीनटा चिज भन्न खोजेको है। सो एक्ज्याक्टली मोनिटरिङ रिफर्स टु द टाइमली ग्यादरिङ अफ इन्फर्मेसन टु रिभ्यू प्रोजेक्ट इम्प्लिमेन्टेसन। प्रोजेक्टको इम्प्लिमेन्टेसन भइरहेको कुरालाई तपाईँले टाइमली त्यो कस्तो भइरहेछ, के भइरहेछ, कसरी भइरहेछ, कति खर्च भइरहेछ, के काम भइरहेछ, कुन मितिमा काम भइरहेछ भन्ने कुराहरू जे जति चाहिँ अब्जर्भेसन्सहरू पाउनुहुन्छ त्यो अब्जर्भेसन्सहरूबाट आएको इन्फर्मेसनलाई ग्यादर गर्ने चाहिँ कामलाई हामीले मोनिटरिङ भन्छौँ। अनि यसको नेपाली मिनिङ चाहिँ अनुगमन हो। अनुगमन मैले तपाईँलाई एउटा प्रोजेक्टमा पठाएर त्यो प्रोजेक्टको स्टेटस हेरेर आउनुहोस् भनेर पठाएँ भने तपाईँले गएर मोनिटरिङ गरेर के काम भएको छ, कुन मितिमा काम भएको रहेछ, कति पैसा खर्च भएको रहेछ, के काम सक्या रहेछ, अब के काम हुँदै रहेछ, कुन काम हुन बाँकी रहेछ, कति रहेछ मेटेरियल त्यहाँ, कति मान्छेले काम गरिरहेको रहेछन् भन्ने जस्ता डेटा जे जति छन् त्यस्तो डेटाहरूलाई चाहिँ अब्जर्भ गरेर तपाईँले रिपोर्ट गरेर ल्याउनु हुने टास्क चाहिँ के रहेछ त भन्दा मोनिटरिङ रहेछ। अब क्लियर भयो? क्लियर भयो साथीहरु? इट इज ongoing management review key factors। म्यानेजमेन्टको धेरैवटा की फ्याक्टर्सहरू मध्येको एउटा ongoing हो। त्यो ongoing किन ongoing भन्छौँ त हामीले भन्दा त्यसले प्रोजेक्टको इम्प्लिमेन्टेसनको पर्फर्मेन्स हेर्छ। इम्प्लिमेन्टेसन भनेको अहिले भइरहेको के एट प्रेजेन्टमा कार्यान्वयन भइरहेको कुनै योजनालाई के भइरहेछ भनेर हेर्नेलाई चाहिँ मोनिटरिङ हो। त्यही भएर यसलाई चाहिँ प्यारलली हामी प्रोजेक्टको मोनिटरिङ चाहिँ प्यारलल टु दि प्रोजेक्ट इम्प्लिमेन्टेसनमा पढ्छौँ। त्यही भएर कन्स्ट्रक्सन म्यानेजमेन्ट पढ्दाखेरि अर्को सेमेस्टर प्रोजेक्ट लाइफ साइकल पढाउँदाखेरि मैले अलिकति फरक हिसाबले पढाउँछु। अहिलेको जस्तो प्लानिङ भनेर
त्यो अहिलेको जुन 4वटा अथवा 5वटा फेजमा छ त्यसभित्रमा इम्प्लिमेन्टेसनमा त्यहाँ अर्को लाइफ साइकल फेजेसमा चाहिँ मोनिटरिङ एन्ड कन्ट्रोलिङ पनि सँगसँगै जान्छ भनेर भन्नु जरुरी हुन्छ कि तर डिस्क्रिट नेचरको हुँदैन भनेर भन्छौँ त्यति बेलामा चाहिँ अहिलेलाई जे बढ्या छ त्यसले चाहिँ ओभरअल सबै प्रोजेक्टलाई चाहिँ काम गर्छ कन्स्ट्रक्सन प्रोजेक्टमा चाहिँ अलिकति फरक हिसाबले त्यसलाई हेर्छौँ हामी अर्को सेमेस्टरमा है सो मोनिटरिङ भनेको प्रोजेक्टको इम्प्लिमेन्टेसनको पर्फर्मेन्सलाई चाहिँ चेक गर्ने हो हैन इम्प्लिमेन्टेसनको पर्फर्मेन्समा चाहिँ चेक गर्ने इन द सेन्स डेटाहरू ग्यादर गर्ने कुरालाई चाहिँ हामीले भन्यौँ यसले के कुराको चाहिँ लक्ष्य राख्छ त भन्दा यसले चाहिँ प्रोजेक्टमा दिएका इनपुट्स भनेको रिसोर्सेसहरू के रिसोर्सेसहरू प्रयोगमा दिएको छ प्रोजेक्टको शेड्युल कस्तो छ त्यो शेड्युल पनि धेरै प्रकारको हुन सक्छ कन्स्ट्रक्सन शेड्युल होला म्यान पावरको शेड्युल छुट्टै होला मेटेरियलको शेड्युल छुट्टै होला इक्विपमेन्टको शेड्युल छुट्टै होला हैन यिनीहरू के हो भन्ने कुरा नेक्स्ट सेमेस्टरमा है विभिन्न शेड्युल्सहरू हुन्छन् त्यो शेड्युल्सहरूमा हामीले अहिले पढेको चाहिँ ओभरअल प्रोजेक्टको प्लानिङ शेड्युल हो प्रोजेक्ट शेड्युल चाहिँ पढायो अहिले चाहिँ त्यसभित्र पनि माइनर शेड्युल्सहरू धेरै हुन्छन् सो शेड्युल्समा त्यसैगरी प्रोजेक्टको आउटपुट भनेको रिजल्ट अथवा के भएको छ त मेजरमेन्टबाट आउने हो कि केबाट आउने हो त्यो चिजहरू चाहिँ प्रोजेक्टको प्लान हामीले जुन चाहिँ अगाडि बसेर बनाएको प्रोजेक्टको प्लान छ प्रोजेक्टको अगाडि बसेर बनाएको प्लान भनेको प्रोजेक्टको प्लानिङ र डेभलपमेन्टमा बसेर जे काम गरेका छौँ हामीले त्यो प्रोजेक्टको प्लानिङ र डेभलपमेन्टमा बसेर गरेको प्रोजेक्टको प्लान अनुसार चाहिँ भएको छ कि छैन भनेर हेर्ने हो प्रोजेक्टको प्लानिङ एन्ड डेभलपमेन्ट भनेको हामीले प्रोजेक्टको शेड्युल कस्तो बनाएको थियौँ प्रोजेक्टमा कति लागत लाग्छ भनेका थियौँ कसरी चाहिँ कुन क्वालिटीको काम गर्छौँ भनेका छौँ भन्ने कुरा ओभरअल यो प्रोजेक्टको प्लानिङ एन्ड डेभलपमेन्ट भित्रको कुरा भनेको डिपिआरका कुराहरू त्यसपछि आएर प्रोजेक्टको शेड्युलका कुराहरू कस्ट एस्टिमेटका कुराहरू त्यो सबै भनेको प्रोजेक्टको प्लान हो हैन र अघि नै हामीले पढेको च्याप्टर 3 मा पढेको प्रोजेक्टको प्लानिङको शेड्युलिङ गरेको त्यो कुन एक्टिभिटिजहरूलाई कसरी सञ्चालन गर्ने कस्तो छ भन्ने कुराहरू चाहिँ प्रोजेक्टको प्लानले बताउने हो सो यो प्रोजेक्टको प्लानसँग चाहिँ हामीलाई कम्पेयर गर्नको लागि जे डेटा चाहिन्छ रियल फिल्डको डेटा ग्यादर गर्ने प्रोसेस चाहिँ मोनिटरिङ हो प्रोजेक्टको प्लान बनाएको छौँ हामीले यो दिनमा यति काम सकिन्छ यो दिनमा यति काम सकिन्छ यो हुन्छ भन्ने कुरा जुन चाहिँ जे गर्यौँ त्यो चाहिँ प्रोजेक्टको प्लान भयो त्यो प्रोजेक्टको प्लान अनुसारको काम भएको छ कि छैन भनेर इन्स्योर गर्नको लागि हामीलाई एक्चुअल फिल्डमा के भइरहेछ भनेर त्यसको प्रोग्रेस चाहिन्छ भनेपछि त्यो प्रोग्रेस ग्यादर गर्ने चाहिँ प्रोसेसलाई नै हामीले के भन्यौँ त भन्दा मोनिटरिङ भन्यौँ प्रोग्रेस ग्यादर गरेर लिएर आउने प्रोग्रेसहरू के भएको छ त्यसलाई टिपेर लिएर आउने जुन प्रोसेस छ त्यो प्रोसेसलाई चाहिँ हामीले मोनिटरिङ भनेर पर्यौँ अब यो मोनिटरिङले ग्यादर गरेर लिएर आएको प्रोग्रेसलाई चाहिँ अब हामीले अर्को चरणमा जाँदाखेरि के गर्ने भने प्रोग्रेस भर्सेस प्लानलाई चेक गर्ने हो हामीले के हुनुपर्ने थियो के भयो त भन्ने कुराको कम्पेरिजन हो त्यसपछि पढ्ने भनेको चाहिँ है यो के हुनुपर्ने भनेको कति समयमा कति लागतमा कस्तो गुणस्तरको काम हुन्छ भनेको थियौँ हामीले प्रोग्रेसमा कति पैसा खर्च भयो कस्तो कति समय कतिको कुन समयमा काम भइरहेछ अथवा त्यो समय तालिका अनुसार ठिक छ कि छैन लागत अनुसारको कस्ट अनुसारको खर्च भएको छ कि छैन र क्वालिटी चाहिँ इन्हान्स भएको छ कि छैन अथवा अचिभ भएको छ कि छैन हो यो चिजहरू भनेपछि प्रोग्रेसलाई हामीले मोनिटर गर्ने अर्थात् प्रोग्रेसलाई चाहिँ इन्फर्मेसन ग्यादर गर्ने अब्जर्भेसन गरेर इन्फर्मेसन ग्यादर गर्ने भन्ने प्रोसेस चाहिँ के रहेछ त भन्दा मोनिटरिङ रहेछ अब्जर्भेसन इन्फर्मेसन र त्यसलाई ग्यादर गर्ने यो गर्ने चिज चाहिँ प्रोग्रेसलाई हेर्ने त्यो प्रोग्रेसलाई अब्जर्भ गरेर इन्फर्मेसन ग्यादर गर्ने प्रोसेस भनेको चाहिँ मोनिटरिङ हो भन्ने कुरा बुझ्नु पर्यो अब प्रोजेक्टको मोनिटरिङ चाहिँ हामीले इम्प्लिमेन्टेसनको फेजमा गर्छौँ साथी इम्प्लिमेन्टेसनको फेजमा प्रोजेक्ट इम्प्लिमेन्टेसनको फेजमै गर्ने हो है के भइरहेछ प्रोजेक्टमा कस्तो भइरहेछ भनेर हेर्नको लागि हामीले प्रोजेक्टको इम्प्लिमेन्टेसनको फेजमा हेर्नु पर्यो त्यो कुरा भन्दै हो यसमा अब सम्झिनु के पर्यो भने देयर इज नो म्यानेजमेन्ट विदाउट मोनिटरिङ यदि मोनिटरिङ नगरिकन म्यानेजमेन्ट गर्छु भनेर कसैले भन्छ भने त्यो चाहिँ केमा म्यानेज गर्छ भनेर भन्नै सकिन्न कि सो त्यही कारणले मोनिटरिङ बिनाको चाहिँ म्यानेजमेन्ट गर्न सकिँदैन टु म्यानेज द प्रोजेक्ट वी निड मोनिटरिङ है विदाउट मोनिटरिङ प्रोजेक्टलाई त्यो ट्र्याकमा बसेर काम भएको छ भनेर अजम्सन गर्ने बाहेक अरू फाइदा केही पनि छैन सो वी क्यान ओन्ली एज्युम कि प्रोजेक्ट ट्र्याकमा छ भनेर तर त्यो भनेअनुसारको हुँदैन हामीलाई प्रोजेक्ट ट्र्याकमा छ छैन भन्ने कुरा र ट्र्याकमा लिएर आउनको लागि गर्नुपर्ने काम चाहिँ मोनिटरिङ हो सो विदाउट मोनिटरिङ देयर इज नो म्यानेजमेन्ट है त्यो कुरालाई चाहिँ सम्झिनु पर्यो ल मोनिटरिङमा केही कन्फ्युजन छ त साथीहरु मोनिटरिङलाई बुझ्यो हैन त मैले बुझाउन सकेँ नि क्लियर भयो नि हैन क्लियर भयो नि हैन मोनिटरिङ भनेको सिम्पल गरेर मेजर गर्ने हेर्ने चेक गर्ने नाप्ने आउने इन्फर्मेसन लिएर आउने हैन अब चेक गर्ने त्यसपछि रिभ्यू गर्ने कुराहरू चाहिँ
पछाडिको पार्टले गरिहाल्छ ओके सो नाउ अब इभ्यालुएसनमा जाउँ अब इभ्यालुएसनलाई के भन्छ त नेपालीमा व्हाट इज इभ्यालुएसन साथी के हो त इभ्यालुएसन चाहिँ इभ्यालुएसन एक्ज्याक्टली इभ्यालुएसन भनेको चाहिँ मूल्याङ्कन हो इभ्यालुएसनलाई हामीले मूल्याङ्कन भन्छौँ मूल्याङ्कन भनेको अब मूल्याङ्कन भन्ने बित्तिकै केहीसँग आङ्कलन गर्नु पर्यो नि त हैन यो मूल्याङ्कन भनेको त आङ्कलन र त्यसपछि त्यसमा चाहिँ त्यसको के आयो भन्ने शब्दबाट मिलेर आएको हैन भनेपछि मूल्याङ्कन हुने बित्तिकै अब मोनिटरिङबाट आएको चाहिँ अब्जर्भेसन तपाईको प्रोग्रेस हो त्यो एक्चुअल प्रोग्रेस हो के भएको छ भन्ने कुरा अब त्यसलाई चाहिँ तपाईको हामीले गरेको प्लान के हो प्लानमा हामीले के भनेको थियौ टाइममा कस्टमा क्वालिटीमा अरु के प्यारामिटर छ स्कोपमा के भनेको छौं एचआरमा जे हामीले जे पनि प्यारामिटर राखेका छौं नि त्यो प्यारामिटर्सहरु चाहिँ एक्चुअल प्रोग्रेसमा के भयो त टाइममा कस्टमा क्वालिटीमा प्रोजेक्टको स्कोपमा ह्युमन रिसोर्समा इक्विपमेन्टमा मेटेरियलमा केमा हेर्ने खोजेको हो त हैन त्यो चाहिँ एक्चुअल प्रोग्रेस जे छ त्यो अब्जर्भेसनबाट आएको चीजलाई तपाईले प्लानसँग कम्पेरिजन गर्ने जुन मेथड छ कम्पेरिजन गर्ने त्यो कम्पेरिजन गर्ने मेथड भनेको इभ्यालुएसन हो त्यो भनेको इभ्यालुएसन हो सो हाउ आर वी डुइङ भनेर चेक गर्ने हो व्हाट वी आर डुइङ भन्ने कुरालाई लिएर आउने चीज मोनिटरिङ हो अब हाउ आर वी डुइङ त्यो चीजलाई कसरी गरिरहेका छौं हामीले भन्ने कुराको लागि चाहिँ कसरी गर्ने गरिरहेका छौं भन्नको लागि हामीलाई रिलेटिभ चाहियो केहीसँग कम्पेयर त गर्नु पर्यो त्यतिकै डेटालाई हेरेर राम्रो नराम्रो भन्नै सक्दैनौं हामीले ढिलो भएको छ कि छिटो भएको छ कि बढी पैसा खर्च भएको छ कि कम पैसा खर्च भएको छ कि गुणस्तर मेन्टेन भएको छ कि छैन भन्ने कुरा हेर्नको लागि त हामीसँग केहीसँग त दाज्ने चीज हुनु पर्यो सो त्यो दाज्ने चीज भनेको हाम्रो प्लान हो त्यो प्लानसँग चाहिँ प्रोग्रेसलाई दाजेर हेर्ने भनेको चाहिँ इभ्यालुएसन हो त्यसलाई हामीले मूल्याङ्कन भनेर भन्छौं सो इभ्यालुएसन इज एन अब्जेक्टिभ एन्ड सिस्टमेटिक जजमेन्टल प्रोसेस है अब्जेक्टिभ बेस्ड हुन्छ हामीले र सिस्टमेटिक जजमेन्टल प्रोसेस फर डिटरमाइनिङ रेलेभेन्स एफिसिएन्सी एन्ड इफेक्टिभनेस अफ एन्ड इम्प्याक्ट अफ द प्रोजेक्ट उपादेयता त्यो ठीक छ कि छैन त्यो गरेको दक्षता कतिको दक्षताका साथ भइरहेछ प्रभावकारी भएको छ कि छैन र त्यसले चाहिँ कस्तो चाहिँ हाम्रो प्रोजेक्ट परफर्मेन्सको चाहिँ कस्तो चाहिँ इम्प्याक्ट पारेको छ त्यो चीजलाई चाहिँ हेर्ने कुरा जुन प्रोसेस हो त्यसलाई नै हामीले इभ्यालुएसन भनेर भन्छौं यसलाई पनि गर्ने भनेको प्रोजेक्टको चाहिँ इम्प्लिमेन्टेसनको बेलामै गर्ने हो इट इज द असेसमेन्ट अफ प्रोजेक्ट ड्युरिङ इम्प्लिमेन्टेसनमै गर्ने हो सो इभ्यालुएसन गर्नको लागि चाहिँ तपाईलाई डेटा चाहिन्छ त्यो डेटा ल्याउने प्रोसेस चाहिँ मोनिटरिङ हो मोनिटरिङबाट आएको डेटालाई तपाईले कुनै एउटा स्ट्यान्डर्डसँग चाहिँ कम्पेयर गर्ने प्रोसेस छ त्यो प्रोसेस कम्पेयर गर्दाखेरि प्रोजेक्टको रेलेभेन्सी कतिको भइरहेछ एफिसिएन्सी के छ प्रोजेक्टको इफेक्टिभनेस के छ र इम्प्याक्ट के भइरहेछ त्यसलाई चाहिँ हेर्ने कुरालाई त्यो प्रोसेसलाई चाहिँ हामीले इभ्यालुएसन भनेर भन्छौं दैट इज द इभ्यालुएसन